भैरव अर्यालका हास्य व्यङ्ग्य इतिश्री 1. केही राष्ट्रिय रोग एक अनुसन्धान। कोही डाक्टर साहेबहरू स्टेथोस्कोप फ्याँकेर झन्डा भिर्न कुद्नुभयो। केही चाहिँ डाक्टरी गर्नुमा भन्दा फ्याक्ट्री खोल्नुमा फाइदा देख्न थाल्नुभयो। यस्तै कसैमा प्रशासनको आकर्षण थपियो, कसैमा प्रकाशनको धुन थपियो। डाक्टर लेख्ने लाइसेन्स पाएका तर डाक्टरी गर्ने सेन्स चाहिँ नपुगेका डाक्टर साहेबहरू भूतपूर्व मन्त्रीहरू बढे चाहिँ जतिसुकै बढे पनि के लाग्यो र? बिरामीको सङ्ख्या बेकार। स्नातक झैँ दिन दोब्बर रात चौबर बढेको छ। नपत्याए निशुल्क अस्पतालहरूमा हेर्न जानुहोस्। कक्षमा मानव एउटा भव्य प्रोसेसन नै चलेको हुन्छ। तै हाम्रा कतिपय डाक्टर साहेबहरू स्टेथोस्कोप सुँघाउन साथ रोगको गन्ध पाइहाल्नुहुन्छ र मात्रै हो, नत्र गएका पण्डाले श्राद्ध गराए चाहिँ आए जति बिरामीलाई लस्करै राखी आफ्नो आफ्नो रोग सम्झेर मम भन्नुहोस् है भनी सामूहिक जाँच गर्नु पर्ला भने जस्तो भइसकेको छ। यसै त टेलिफोनको कल आयो कि दमकल झैँ कुद्नुपर्ने डाक्टरी पेसा, त्यसमाथि टोल टोलमा क्लिनिकको साइनबोर्ड झुन्ड्याइएर प्रतीक्षारत औषधि पसल। यो असल कि ऊ असल, सबभन्दा राम्रो आफ्नै बिरामी पसल। अब तपाईँ नै भन्नुहोस्, यस्तो बेफुर्सदीको अवस्थामा डाक्टर साहेबहरूबाट नयाँ नयाँ रोग रिसर्च कसरी होला? त्यसैले त आजदेखि यो महत्त्वपूर्ण कार्यभार मैले लिँदैछु। मैले नै नलिई नहुने कारण अर्को के पर्यो भन्नुहुन्छ भने मेडिकल साइन्स हाम्रो विद्या नै होइन। समुद्र पारीको साइन्स पढेर टुकुचा वरिपारीका रोगहरूको रिसर्च कसरी गर्ने? मेडिकल साइन्स मात्र पढेको डाक्टर साहेब कसैलाई एक दिन बिहान विष्णुमतीको भ्रमण गराइदिनुहोस्। त्यहाँको पोजिसनबद्ध प्रोसेसन देख्दा उहाँ पक्कै सोच्नुहुनेछ काठमाडौँमा कलेरा बढेछ। वास्तवमा त्यो कलेरा होइन, काठमाडौँ सहरको टिपिकल रोग हो भन्ने कुरा उहाँलाई कसले बताइदियोस्। त्यस्तै दिन वैँसैमा कुप्रिएका कतिपय तन्नेरीहरूलाई देख्दा डाक्टर साहेब आत्तिदा हुन्। धनुष्टङ्कारले धेरैलाई खतम पार्न लागेछ। वास्तवमा उहाँलाई कसले बताइदियोस् यो धनुष्टङ्कार होइन, पाउने पेटको चमत्कार हो। अधिकांश नेपालीहरू साँझ बिहान घरमा पाउने पेट पाने रोटी, दिउँसो होटलमा हाफ प्लेट आलुदम खान्छन् भन्ने रहस्य मेडिकल साइन्सका पुस्तकमा कहाँ लेखेको छ र? हामी भेडे खोर्सानीमा भिटामिन ए पाउँछौँ, भ्यान्टामा भिटामिन बीदेखि जेडसम्म। टिनका भाँडाकुँडामा परे जति पदार्थ स्वतः प्रोटिन भइहाल्छ, कालो भाँडामा पाके जति सबै क्याल्सियम। त्यसैले त म भन्दैछु, अब धन्वन्तरीको आयुर्वेद, हिप्पोक्रेटिसको एलोप्याथी र ह्यानिम्यानको होमियोप्याथी कुनैबाट पनि हाम्रो देशका खास खास रोग पत्ता लाग्न सक्दैन। तर धन्दा नमान्नुहोस्, मैले शास्त्रै नयाँ आविष्कार गरेको छु, आधुनिक नेपालोप्याथी। यो नयाँ अनुसन्धान र आविष्कारमा लागे बापत मैले पनि कमसेकम हाललाई कायम मुकायम डाक्टरको दर्जा त पाउनै पर्ने हो। तर हाम्रो समाजको आधुनिक परम्परा अलि बेग्लै छ। मैले रोगहरूको अनुसन्धान गर्न लागेको सुइँको पाउना साथ कतिपय डाक्टरहरू हाम्रो अधिकारमा हस्तक्षेप गर्यो भनी उजुरी गर्न पाल्नुहुनेछ। कोही इष्टमित्र चाहिँ यो छुसीले चाहिँदो नचाहिँदो एक्टिभिटी देखाएर हामीभन्दा माथि पुग्ने दाउ ल्यायो भनी खुट्टा तान्न थाल्नुहुनेछ। कोही बान्धव फलानाको मगज त सुइँकिएछ नि भन्दै सम्भावित मेन्टल हस्पिटलको पेसेन्ट लिस्टमा मेरो नाम दर्ता गराउन पुग्नुहुनेछ भने कुनै हितैषी साथीले चाहिँ फलानाको दृष्टिकोण अलि वक्र छ है भन्ने जनाउ ठाउँमा पुर्याएर भद्र गोल जेलको वेटिङ लिस्टमा मेरो नाम टिपाउन सहयोग गर्नुहुनेछ। तर जोसुकैले जेसुकै भने पनि मेरो अनुसन्धानलाई भोलिको समाजले ठिक भन्नुपर्नेछ र मरणोपरान्त एउटा ठुलो पुरस्कार मेरो नाममा पन्छाइनेछ भन्ने निश्चित छ। दिव्य 12 घण्टाको अनुसन्धानपछि नेपालोप्याथी अनुसार मैले केही नयाँ रोगहरू पत्ता लगाएको छु र यिनको भाव प्रभाव बुझ्दा म के निष्कर्षमा पुगेको छु भने आधुनिक नेपालका यी राष्ट्रिय महारोग हुन्। यी विषेक नभएसम्म न देश स्वस्थ हुन्छ न देशवासीकै इच्छा पुग्छ। यो के झर्को लाग्दो भूमिका भट्टाइरहन्छ, रोगै बताइदिए त भइहाल्यो नि भन्नुहोला। लौ टिप्दै जानुहोस्। नम्बर 1, अहिलेसम्मका डाक्टर साहेबहरूलाई जोन्डिस मात्र थाहा छ। उहाँहरू भन्नुहुन्छ जोन्डिसमा रोगीहरूको आँखा पहेँलो हुन्छ र उसले सबै पहेँलै देख्न थाल्छ। तर नेपालोप्याथी अनुसार जोन्डिसभन्दा खतरनाक महाजनेन्डिस भन्ने रोग हुन्छ। यो लागेपछि रोगीका आँखा साह्रै विचित्र भई बदलिन्छन्
र उनीहरूले आफू बाहेक अरू कसैलाई मान्छे नै देख्दैनन्। धाक, रवाफ र कटु जवाफ यस रोगको प्रारम्भिक लक्षण हुन्। रोग बढ्दै गएपछि रोगीको हात लुलो तर जिब्रो तिखो हुँदै जान्छ। ऊ कसैसित मिलेर काम गर्न सक्दैन। त्यसैले एउटा कुर्सीमा राखेर दिनभर आत्मपुराण फलाकिरहँ भनी छाडिदिनुपर्छ। महाजनेन्डिस पोज, मोज र भोजबाट फैलने रोग हो। बेलामा उपचार हुन नसके रोगीज्यूहरू सम्झने जतिलाई सराप्दै गल्ली गल्ली भुस्या कुकुर घुकाएर रल्लिन थाल्नुहुन्छ। यो रोग प्राय बुद्धिजीवी वर्गमा लाग्दछ। नम्बर 2, गनेरिया जस्तै अर्को नयाँ रोग पत्ता लागेको छ, चमेरिया। तर यो जाँघबाट होइन, जिब्राबाट पस्ने रोग हो। यसले छुना साथ मान्छेको जिब्रो चिरिएर आउँछ र केही दिनपछि नै 2 फ्याक हुन्छ। एक फ्याकले डाक्टर साहेब नमस्ते भन्छ, अर्कोले डाक्टर साहेब मरेस। चमेरियाका रोगीको आँखा चनाखा हुन्छन्, हात लामो हुन्छ। यो रोग लागेको पहिले कति पनि चिनिँदैन। यसैले रोगीले सबैको ढोकामा सम्मान साथ प्रवेश पाउँछ, तर धोका नदिई निस्कन सक्दैन। चमेरिया अन्तिम स्थितिमा पुगेपछि रोगीको सर्वाङ्ग सिनो झैँ गनाउन थाल्छ, तर गनाउनुभन्दा अघि नै रोगीले धेरैलाई आफ्नो रोगको कुप्रभाव पारिदिइसकेको हुन्छ। चमेरिया भन्ने रोग राजनीतिक रन्डीबाजीबाट उत्पन्न भएको हो भन्ने कुरा उहिल्यै पत्ता लागिसकेको छ। नम्बर 3, खास गरी जागिरदारहरूलाई बराबर दुःख दिने अर्को नयाँ रोग छ, पद प्रेसर। ब्लड प्रेसर जस्तै यो पनि 2 किसिमको हुन्छ, हाई पद प्रेसर, लो पद प्रेसर। हाई पद प्रेसर लागेको छ भने हरहमेशा जाँडको पुङ्गोमा डुब्ने मान्छेको खपरबाट पनि अपुङ्गोको बास्ना आउँछ। आफ्नो नाम लेख्न जानेपछि जुनसुकै काम गर्न सकिन्छ। लो प्रेसरले सताएको छ भने कानमा झ्याउ झ्याउ गरेर हिँड्न सुत्न दिँदैन। जति माथि पुग्यो उति लो प्रेसरले सताउँछ। यसलाई कर्कर पनि भन्छन्। तर हाई वा लो जुनसुकै प्रेसर लागे पनि नियम कानुन भनी मुख बारिरहनु पर्दैन। नम्बर 4, नेपालोप्याथी अनुसार अर्को एउटा चर्को रोग पत्ता लागेको छ, कन्सुतले। कहाँ कहाँ कसकसले के कुरा गरे ती सब पहिले शान्त भएर आफ्ना कानभित्र पार्नु र जोसँग सम्बन्धित छ उसका कानमा सुलुत्त पसालिदिनु कन्सुतले रोगको प्रमुख लक्षण हो। कन्सुतले लागेका रोगीहरू जाँच ताकाका ट्युसन मास्टर झैँ, अथवा सोह्र शरदका पुरेत बाजे झैँ, अथवा भनौँ दसैँका फौबन्जार झैँ 24 घण्टामा 25तिर पुगेर कुराको लेनदेन गर्दछन्। कतै केही पाइएन भने बुझ्नुभयो फलानाज्यू, तपाईँलाई फलानाले फलानथोक भन्थ्यो है भनी मनगढन्त कुरा सुनाएर पनि कन्सुतलेहरू एकअर्काका बीच फाटो पारेर आफ्नो जिब्रो कन्याउँछन्। फलानोले फलानो दिन ठिक यति बजे यतिपल्ट डकार्यो, त्यसैले त्यो दिन राति उसले कतैबाट एउटा बासी पेडा खाएको हुनुपर्छ भने जस्ता अनुमान गरी त्यो पेडा खुवाउने को होला र किन खुवायो होला भनी गम्दा गम्दै रातभर ननिदाउने कन्सुतले रोगीहरू पनि मैले धेरै पत्ता लगाएको छु। नम्बर 5, बिफर जस्तै अर्को चर्को संक्रामक रोग पत्ता लागेको छ, रेमेनिया। तिल जत्रो कारणबाट पहाड जत्रो सम्भावना सोची हल्ला गर्दै हल्लिनु रेमेनियाको पहिलो लक्षण हो। टाइमचोर र कामचोरलाई यस रोगले बढी आक्रमण गर्छ। नेपालोप्याथी अनुसार रेमेनियाका रोगीहरूमा सोच्ने शक्ति र तर्क गर्ने क्षमता केही हुँदैन। त्यसले उनीहरू फुटपाथमा उभिएर मन्त्रीमण्डलको सूची बनाउँछन्, साइकलमा गुडेर नवग्रहको निर्णय सुनाउँछन्। अझ रेमेनियाका रोगीलाई यसपालि तिम्रो पनि भाग्य खुल्ने सम्भावना छ रे भनिदिनु, उसले स्वास्नीको सारी बन्दकी राखेर एउटा एडभान्स पार्टी बोलाउन बेर छैन। नम्बर 6, नेपालोप्याथीले अर्को एउटा नयाँ रोग पत्ता लगाएको छ जसको नाम हो नामान्ची। हुन त दुनियाँमा जति मान्छे जन्मन्छन् सबैलाई आफ्नो नाम राख्ने धोको हुन्छ, तर जब यो सामान्यबाट असामान्यमा परिणत हुन्छ नामान्चीको रोगले छोएको बुझ्नुपर्छ। आलुबारीको उत्खननदेखि शौचालयको शिलान्याससम्म के गरेर ठुला अक्षरमा नाम छापिएला भन्ने नामान्चीको ध्याउन्न हुन्छ। रेडियोमा दिनको 15वटा फरमाइसी पठाएर हुन्छ कि, सागपात केलाउने समितिको अध्यक्ष भएर हुन्छ कि, दिनको 4वटा भाषण गरेर हुन्छ कि, साताको एउटा वक्तव्य प्रकाशित गरेर हुन्छ।
नामाञ्चिका रोगीहरूलाई नामै चाहिन्छ। नेपालोप्याथीमा उल्लेख भएअनुसार दुनियाँको बजारमा नामको भाउ साह्रै महँगो छ। बिना काम नाम आउँदैन। तर नेपालका नामाञ्चीहरूलाई काम कुरो होइन, नाम सुराको तिर्खा चाहिँ यस्तरी लाग्दछ कि कोठाको भित्तातिर आफ्नो शुभकामना आफ्नै हस्ताक्षरमा लेखेर पनि उनीहरू तिर्खा मेट्न शर्माउँदैनन्। नम्बर 7, नेपालोप्याथीले अन्त्यमा एउटा व्यापक रोगको चर्चा गरेको छ। अधिकांश जनतालाई बराबर दुःख दिने यस महारोगको नाम हो पकेटोक्राइसिस। झ्याउरे अनुहार, दाउरे जिउ र चाउरे गाला पकेटोक्राइसिसका लक्षण हुन्। यो बढ्दै गएपछि फ्यामिलियोसाइटिस पनि हुन सक्छ भनी एक अनुभवीले बताएका छन्। खास गरेर यो रोग शिक्षित बेकार र न्यून वैतनिक कामदारहरूमा बराबर लागेको देखिन्छ। अहिले पत्ता लगाएका मुख्य मुख्य रोग यिनै हुन्। अनुसन्धान गर्दै जाँदा फेरि फेरि पत्ता लागेका जति फेरि फेरि बताउँदै जाउँला भन्ने उम्मेद छ। अब मलाई डाक्टरको दर्जा दिने कि नदिने त्यसबारे तपाईँहरू छलफल गर्दै गर्नुहोला। 2, भान्सा भयो हजुर? आँखामा सूर्यदेवको झल्को पर्न नपाउँदै कानमा सूर्य साहुको आवाज गुन्जिन आइपुग्छ। निन्द्रा भट्टिवाल्ने कान्छी चाहिँ हत्त नपत्त घैँटो लुकाउँदै जिउ टकटक्याउँछे। सपनाहरू पुलिसको आवाज सुनेका जुवाडेहरू चाहिँ कोही खाटमुनि लुक्छन्, कोही झ्यालबाट आम फाल्छन्। पिलिक्क आँखा उगार्दै मिलिक्क उही बुढो साउ महिना सुनाउन आएको बाजे चाहिँ विपना सुनाउन भित्र पस्छ। झोकको झन्झवातमा मगज यस्तरी झन्झनाउँछ कि जुरुक्क उठेर साउजीका चाउरिएका गालामा चडम चडम हिर्काउँदै जवाफ दिउँ। कौवाले समेत जलपान नगर्दै तेरो बाउले भान्सा गर्छ लट्ठु। तर बोल्न नपाउँदै केटाकेटी नै उसलाई उल्ल्याउन थाल्छन्। म आफ्नो झोक तकियामै बिसाएर सिरकले गुम्लुङ्ग मुख छोपी आफू नबिउजिएको बहाना गर्छु। किनभने एकैछिनको ध्यान दृष्टिले मलाई यो तथ्य पत्ता लगाउन गाह्रो पर्दैन। साउ अहिले भान्सा भएको नभएको सोध्न आएको किमार्थ होइन। ऊ त अघिल्लै महिना भान्सा गरेको एक मुरी चामलको उधारो उठाउने उद्देश्यले मलाई ओछ्यानैमा उठाउन आइपुगेको हो। त्यसैले देशको एउटै प्रश्नबाट नेताहरूले बेग्ला बेग्लै अर्थ झिके चाहिँ साउजीले एका बिहानै सोध्न आएको भान्सा गर्नुभयो भित्र धेरै धेरै अर्थ लुकेको मैले पाएँ। पहिलो त हो उसले कति दिन मेरो भान्सा चलाइदिएको थियो। ऊ जस्तो अन्नदाता साउकहाँ मुखै नदेखाई अचेल म कसरी भान्सा गर्छु? न हिजो अस्ति मेरो परिवारले भान्सै गरेको छैन कि? म एउटा जागिरजीवी अधिकृत। पसलेको उधारै नखाई महिनाभर भान्सा गराउन सक्छु र? उसको सोधाइको अझ सबभन्दा चुरो अर्थ के होला भने आफूले उधारो भान्सा गरे बापत उसलाई तिर्नुपर्ने रुपियाँ यतिन्जेल नतिरेकोले त्यसको पनि मैले भान्सा गरिदिएँ कि? उधारो खाने पनि कुनै निश्चित समय र स्थान हुन्छ र? उधारो, ऋण, घुस, कमिसन, नाफा, नर्जाना भन्ने कुरा कौवाको बच्चाले जलपान नगर्दै खाए पनि हुन्छ रे। लाटाकोसेराका बच्चाले न्यास ध्यान नगर्दै सिद्ध्याए पनि हुन्छ रे। यसरी रहस्य उगार्दै जाँदा उसले एका बिहानै भान्साको प्रश्न उठाए बापत उठेको झोक नसाले छोडेपछिको आत्मज्ञान झैँ आत्मग्लानीमा परिणत हुन्छ। म सिरकभित्र दुम्सीले झैँ जिउ खुम्च्याएर दम्पच पारी आफूलाई लुकाउन खोज्छु। तर हिजो बेलुका गरेको काँचो कचिलो भान्साले भुँडीभित्रैबाट ध्वालल्ल गरी शौचालयको निम्ता दिन्छ। भान्साको कुरा गर्दा गर्दै शौचालयको कुरा झिक्दा तपाईँलाई अलि विभत्सताको गन्ध आउला। वास्तवमा यी दुईको सम्बन्ध टिप्पणी र आदेशको सम्बन्ध जस्तै घनिष्ठ छ। भान्सा एउटा टिप्पणी हो भने शौच एउटा आदेश हो। दार्शनिक भाषामा भान्सा भोगभूमि हो भने शौचालय त्यागतीर्थ हो। साँच्चै भनौँ भने आजको जटिल र व्यस्त जीवनमा शौचालय जस्तो आनन्दी ठाउँ अर्को कुनै छैन। कारण यहाँ उधारो उठाउन आएको साहुले मात्र होइन, उधारो खान बाध्य गराउने केटाकेटीको माउले पनि झिझोल्न पाउन्न। कमसेकम एकान्त साधना र आत्मचिन्तनको एउटा शान्त आश्रम शौचालय नै हो। त्यसैले म आश्रमभित्र पसी आराम भएर आत्मलीन हुँदै चिन्तन गर्न थाल्छु। मानौ मलाई भान्सा गर्नुको अर्थबोध हुन लाग्छ। भान्सा गर्नु भनेको खानु हो। खानु भनेको कुनै पदार्थलाई मुखद्वारबाट प्रवेश गराई आन्द्रे मार्गद्वारा भुँडी भण्डारसम्म पुर्याउनु हो।
तर खानुसित बढी मोह भएर हो कि खानुको समस्याले बढी सताएर हो? नेपालीहरूले यसको अर्थ विस्तार यसरी गरेका छन् कि तन्काउनु र सुर्क्याउनुलाई पनि खानु नै भनिदिन्छन्। उदाहरणको लागि हामी चुरोट पनि खान्छौँ, चिया पनि खान्छौँ, पाए रम पनि खान्छौँ, नपाए गम पनि खान्छौँ। तर अरू खानुसित त्यस्तो चासो हुँदैन। हाम्रो खास खानु भात खानु हो। त्यसैले साँझ बिहान कोही टुप्लुक्क आइपुग्यो भने ढोग भेटपछिको दोस्रो प्रश्न हुन्छ, भात खानुभयो? भात खानु भनेको जिउनार गर्नु, भोजन गर्नु, भान्सा गर्नु, हँसुर्नु, घिच्नु र धोक्र्याउनु पनि हो। धनधान मानसानले ज्वाजल्यमान मानिसहरू जिउनार गर्छन्। हलो जोतेर खानुपर्ने परिश्रमीहरू सायद हँसुर्छन्। धोक्रो बोकेर ज्याला कमाउनेहरू सायद धोक्र्याउँछन् र साह्रै हिन्नेती ठहरिएका वा रिस उठेका मान्छेहरू घिच्छन्। कमसेकम आफूलाई सन्तोष के छ भने हिजो बेलुका पानी रोटी धोक्र्याएको भए पनि सुक्खा रोटी टोकेको भए पनि रिसाएको साउले कमसेकम यसरी त सोधिदिएन, घिच्यो बज्या, धोक्रे साहेब, हँसुर्नुभयो हजुर? अर्थ उही भए पनि जिउनार गर्नु, भान्सा गर्नु, भात खानु र घिच्नुको ध्वनिमा ठूलो अन्तर छ। जिउनार भन्ने बित्तिकै 84 व्यञ्जनका दर्जनौं दर्जन रिकपीहरू वरिपरि सजाएर बडे मानको थालमा घिउ चुइने 2 पन्यु मसिनाको मसलादार भुजा पस्किएर चम्चाले एकपछि अर्को रिकापी चाहारेको दृश्य ध्वनित हुन्छ। भान्सा गर्नुभन्दा कमसेकम दाल भात तरकारीको साथै ट्वाक्क एक थोक अचार, एक चौटा मासु वा एक गिलास दुध र एक दुईवटा फलफुलको बास्ना आउँछ। भोजन गर्नु भन्दा निम्तालु बाहुन वा जोगी वा ज्वाइँ भानिजले निमन्त्रकको घरमा कुनै धार्मिक चाडपर्वमा दक्षिणा समेत लिई खिर, मालपुवा वा एक टपरी दही भात बजाएको बुझिन्छ। भात खानु मात्र भन्दा सिलाबरको वा पित्ले थालमा पस्केको रातो रातो चपरी भात केही न केही एक थोक तरल तिउनसित मुछेर गाँस हाल्नु भन्ने बुझिन्छ। अधिकांश भद्रबल आदमी कहाँ भात खाँदा फलफुलको त कुरै छाडौँ, दाल तरकारीको पनि नियमित प्रबन्ध हुँदैन। केवल भात खाए पुग्छ। यसैले प्राय दाल तरकारी खाए नखाएतिर वास्तै नराखी हामी सोध्ने गर्छौँ, भात खायो? त्यही भात पनि उसिनाको पर्यो वा चामलको कायम मुकायम मकै, कोदो, फापर या चनाले गराउनु पर्यो र जिब्रामा अड्काइ अड्काइ निल्नु पर्यो भने त्यसलाई घिचेको भन्नुमा कुनै आपत्ति छैन। कतिजनालाई रिस उठाएर वा कतिदेखि रिसाएर गर्नुपर्ने हामी जस्ताको पेट भर्ने क्रियालाई भान्सा गर्नुभयो भनी सोध्नु सट्टा घिच्नुभयो भनी सोधे स्वाभाविकै ठहरिएला कि भन्ने मलाई लाग्छ। त शौचालयमा यति ज्ञान हासिल गरी जब म बाहिर निस्कन्छु साउजी गनगनाइरहेको सुनिन्छ, हजुरहरूले यस्तो गरिदिएपछि हामीले के खाने ए? भनिदिउँ जस्तो लाग्छ, तिमीले नाफा खाने, हामीले उधारो खाने। तर त्यसो नभनी म उनलाई आश्वासन दिन्छु, तिम्रो पैसा हामी खाँदैनौँ साउजी। अहिले केही दिन कम्पनीको हालत खराब भएकोले तलब आएको छैन, आउने बित्तिकै पुर्याउन पठाउँला। मेरो भद्र आश्वासनले साउजी त आश्वस्त भएर जान्छ। तर भान्सा विभागकी अध्यक्षा श्रीमती देवीको लम्बे टिप्पणी आदेशार्थ प्रस्तुत हुन्छ। चामल, चिनी, चना, चम्सुर, रातो माटो, मट्टीतेल, हिङ, हलेदो, हिसाबको कापी, साबुन, साबदाना, स्टोभको वासर र सल्फागुनाइडिन। अफिसको माग फारम हुँदो हो त म त्यसलाई यस्तरी फाइलमा कोचिदिन्थेँ कि 1 महिनापछि खोज्दा खोज्नै फेरि 1 महिना लागोस्। तर माग पर्यो बुढीकै, सारदाम पर्यो भुँडीकै। जहानको समस्या पनि जनताको समस्या जस्तो टारेर टर्ने हो र? न आश्वासनले टर्छ, न भाषणले, न योजना बनाएर टङ्गारिन्छ, न अभियान चलाएर। मैले त तुरुन्तै आदेश मात्रै दिएर पुग्दैन, निकासा नै दिनुपर्छ, नत्र एकछिनपछि भात पाक्यो भनी सोध्ने अधिकार पनि मेरो हुने छैन। मलाई भान्सा गर्नुभयो भनी सोध्ने कर्तव्य पनि कसैको बाँकी रहने छैन। त्यसैले गिजाबाट टुथपेस्टको गाँज निकाल्दै म सम्झन थाल्छु, यस महिनामा उधार नलिएको परिचित पसले कुनै बाँकी छ कि? या सापट नलिएका कुनै साथी वा सज्जन बाँकी छन् कि? तर तुरुन्तै सम्झनामा केही पनि चढ्दैन। बरु यसपालि बत्ती धेरै चढेछ, छोरो भन्छ। पानी धेरै चढेछ, छोरी भन्छे। म पनि निकै चढेको छु भनी टेलिफोनले घन्टी ठोक्छ। टिन्न। आधुनिक जीवनमा घन्टीको पनि घनिष्ठता छ भन्ने कुरा मान्नै पर्यो।
प्रसुति गृहमा आमाको गर्भबाट जब म खुत्रुक्क ओर्लेथेँ, नर्स दिदीले टिङरिङ घन्टी बजाई मेरो धरावतरणको सलामी दिइथिन् रे। त्यसैले स्कुल कलेजदेखि घर अफिससम्म नाना थरीको घन्टीले मलाई छोडेको छैन। बेला न कुबेलाको यो घन्टीदेखि यति झोक चल्छ कि उठाउँदै नउठाइदिउँ। तर कुनै भाग्य विधाताको घन्टी रहेछ भने के गर्ने? त्यसैले उठाउँछु। भान्जी मैयाको मधुर स्वर गुन्जन्छ। उहाँ हजुरको मामालाई नभेटी नहुने छ रे। दिउँसो भेट हुँदैन भनेर हामी अहिले त्यहीँ खाने गरी आउँदैछौँ। माइजूलाई भनिदिनु होला। उहाँ हजुर तेलमा बनाएको कुरा जिउनार हुन्न। आफैलाई सुन्न धौधौ परेको सन्देश माइजू चाहिँलाई कसरी सुनाइदिने? त्यसैले म रिसिभरको साथै कुरो बटारेर उतैतिर फर्काइदिन्छु। होइन नानी, त्यस्तो जरुरी भए उहाँ हजुरलाई किन दुःख? मेरो अहिले त्यतैपट्टि आउने काम छ। माइजू पनि भेट्नु छ भन्थे। भान्सा त्यहीँ ठिक गर्नु। तिम्रो मामालाई तेलमा बनाएको मात्रै होइन, मट्टीतेलमा बनाएको पनि मिठो लाग्छ भनी बज्जेलाई सुनाइदिनु। भान्जी मैया खिलखिलाउँदै टेलिफोन राख्छिन्। एकजोर पाहुना हटाउनुको साथै भान्जी कहाँ एक छाक भान्साको चुलो निम्तो माग्ने नकचर्याइमा आफू सफल भएकोमा मलाई टिडिएस सहितको विदेश भ्रमणको निम्तो माग्न सफल भए जस्तै खुसी लाग्छ। यही खुसीमा आराम कुर्सीमा बसी म मग्नसँग कोसेली पुग्न थालेँ। एकाएक एकजना बाजे चोकमा ठिङ्ग उभिएर ड्याउरे स्वरमा पाती पढ्न थाले। आ ब्रह्मन् ब्रह्मणो ब्रह्मचार्य। त्यसको मूल अर्थ न उनले बुझेका होलान् न मैले बुझेको छु। तर भावार्थ भने भात खानु हो। यो हाम्रो केटाकेटी र आइमाई सबैले बुझेका छन्। त्यसैले उनीहरूले चुपचाप लागि एकमुठी भात बनाउने गेडा झोलीमा थपिदिइहाले। बाजे हिँड्न नपाउँदै अर्को अवतार चोकमा अवतरित भयो। त्यो अवतार थियो दही दाजुको। दुई हातमा बडे बडे घैँटा झुन्ड्याएको, बीचमा घ्याम्पिएको गाँठोले सकी नसकी हिँड्नुपर्ने दही दाजु टोलभरिको परिचित विदूषक जस्तो थियो। झ्यालमुनि घैँटा बिसाउँदै मलाई नमस्कार गरेर उसले सविनय निवेदन गर्यो, 3-20-11 वर्ष खाइहालियो। अब 2-4 वर्ष खानलाई पर्नु हम्मे पर्यो हजुर। म सुनेको नसुने गरी उसको खानुको समस्या र आफ्नो खानुको समस्या जोड्न थाल्छु। केटाकेटीहरू उसलाई ठग बुढो, हन्डे बुढो, घ्याम्पे बुढो भन्दै गिज्याउँछन्। दहीमा च्याउ मिसाएर ल्याउँछ भन्छन्। तर ऊ यस्ता टिक्का टिप्पणीको कुनै वास्ता गर्दैन। न गिज्याएको वास्ता गर्छ न खिज्याएको। खानको लागि यस्ता उपेक्षा र अपमानहरू पहिल्यै पचाउनुपर्छ भन्ने उसको जीवन दर्शनको 70 वर्षदेखिको अनुभवमा खरिएको दर्शन हो। सामान्य रूपमा दही चाहिँदैन बुढाबा भन्यो भने एकपल्ट राम्रै भाषण गर्छ। आज एकादशी, भोलि आइतबार। यो दही अघि पछिको जस्तो होइन। खावा दुधको दही, खावा दुधको। धेरै जसो ऊ जित्छ, हामी हार्छौँ र दही किन्छौँ। थोरै जसो ऊ हार्छ, रन्कन्छ, फन्कन्छ, फेरि अर्को दिन टुप्लुक्क आइपुग्छ। दही दाजुको प्रस्थानपछि दुध मैया आइपुग्छे। एउटा फुलो परेको आँखो मतिर चढाएर निकै लजाए झै भित्र पस्छे र पहिले आफ्नो महत्त्व गाउँछे। आमालाई जाउँ न भनेको त गए मालिकहरू खुसाउँछन्, धेरै दुध किन्छन् भन्छन्। हुन पनि क्या बजे, ऊ त्यो टोलमा बस्ने देशी साहेब छ नि, आमाले लगेको बेला आधा माना दुध लिन्छ, म गएको बेला 2 माना लिन्छ र दुध ल्याएको ज्याला भनेर 1 सुक्का पैसा बढ्ता पनि दिन्छ। दुध बल्ने बुढीको भान्सा गर्ने कलामा तरुनी छोरीको कति मद्दत रहेछ भन्ने बुझ्न मलाई गाह्रो पर्दैन। तर चुरोट बेस्कन तान्न सिवाय अरू केही बोल्दिन। दुधमैया झ्यालमुनिबाट फेरि एक नजर मासतिर चढाई लचकदार पैताला चाल्छे। म हेरिरहन्छु, हेरिरहन्छु। हेर्दा हेर्दै धुवाँको प्रवाहसहित सम्झना प्रवाह पाँजिन्छ। एउटा सेतो मुसो खोरमा पालेर ज्योतिष हेर्ने टुडीखेलको छेउमा बसेर पिलन्धरे युवक। बियरको थोत्रो टिन 2-4 बटुली। सुकेनासले खाएको छोरालाई झुम्रेस तन चुसाउँदै बेच्न बसेकी पसलनी। बागेश्वरीको जलप्रसाद बाँड्न दिनहुँ अफिसमा चाहर्ने बहिरा बागेश्वर पण्डित। दिनभरि होटलको कप पखालेर साँझ चिउरा तरकारी चोरी स्वास्नी छोराछोरीलाई चारा लैजाने होटल बोय। छेपारा बटुलेर उसिनी हरेक रोगको औषधि भन्दै दिनभर चिच्याउँदै हिँड्ने मुसहर। सबै उही भान्सा भगवतीको उपासक हुन्। यस्ता प्रत्येक उपासकलाई दिनहुँ भेटेर कसले सोधिदिने, भान्सा भो हजुर? बरु नेपथ्यबाट आफै फेरि सोधिन्छु,
भान्सा भो बाबु? मुन्टो बटार्दा जुम्लुङ्ग उनै ठाइला बाजेका छोरा उपस्थित देखिन्छन्। म नमस्कार र प्रश्न दुवै फर्काउँदै सोध्छु, तपाईँको भान्सा भयो नि? पढे गुनेका नभए पनि 52 हन्डर 53 ठक्कर खाएका ठाइला बाजेका छोरा भन्छन्, भान्सा गर्न सकेको भए म बिहान बिहान बाबुलाई झिझालेर कतै बाहिदार खाली भयो कि भनी किन धाइरहन्थे बाबु। अनि उनी भान्सा गर्नुको लामो कथा हाल्दै आँखाभरि आँसु पारेर भन्छन्, हाम्रो मूल व्यथा नै भान्सा गर्नुको व्यथा हो बाबु। त्यसैले जो पायो उहीसँग भान्सा गरेको नगरेको नसोध्नु नै राम्रो बाबु, नसोध्नु नै राम्रो। त्यहाँदेखि मलाई पनि त्यस्तै लाग्छ, नसोध्नु नै राम्रो। 3. साथी साथी र साथी। मेरा एकजना हिन्दुस्तानी साथी भन्थे, अहिलेसम्म मैले 2 थरी साथी पाएको छु। एक थरी हलो साथी र अर्को थरी चलो साथी। उनी यिनको परिभाषा यसरी दिन्थे, हलो साथी भनेको त्यस्ता साथी हुन् जो बाटाघाटामा भेट हुँदा हलो हलो भन्छन्, न भलो गर्छन् न कुभलो गर्छन्। चलो साथी ती हुन् जो आफ्नो गोजीमा केही छ भन्ने चाल पाउन साथ चलो यार भन्दै कहिले क्यासिनोमा तान्छन्, कहिले बार लान्छन्। अर्थात् चलो साथीका प्रत्येक चलोमा चलिदिने हो भने दिनरात त खुबै रमाइलोसित बित्छन्। साँझ बिहान भने बराबर बर्तै बस्नुपर्छ। हिन्दुस्तानी साथीका साथी सम्बन्धी प्रकार र परिभाषा सुनेपछि म थप्थेँ, तर मैले त हलो साथी र चलो साथीको साथै केही भलो साथी पनि पाएको छु। तिमी मेरो यत्रो भलाइ सोध्छौ भने के तिमी मेरो भलो साथी हुन सक्दैनौ र? तर परिस्थितिले जब उसलाई मोटरमा गुडाउन थाल्यो, मलाई पैदलपन्थीको थमौती दियो। अनि हामी पनि हलो साथीका हलो साथी भयौँ। देखादेख हुँदा म एउटा हात उठाएर हलो भनिदिन्छु। ऊ दाँत देखाएरงิच्च गर्छ। हाम्रो साथीपना न विकसित हुन्छ न मर्छ। जिन्दगी एउटा जात्रा न हो। प्रत्येक बसमा, प्रत्येक बासमा र प्रत्येक अडान उडान र लडानमा हामी कैयौँ नयाँ साथी कमाउँछौँ, कैयौँ कमाइसकेका साथीहरूलाई गुमाउँछौँ। एकपटक म पटनामा हल्लदै थिएँ। एकजना हलो साथी ट्वाक्क भेट भए। बेली बिस्तारपछि उनले प्वाक्क भनी पनि हाले, चलो यार दिल्ली। आफू हल्लन्तम भएकोले कुनै नयाँ भाग्य आजमाउन पाइन्छ कि भनी म कसिहालेँ। उनले रेलको टिकट किने, मैले भोजनालयको बिल तिरेँ। हामी 5-6 घन्टाभित्रै यति घनिष्ठम भयौँ कि आफ्ना आफ्ना जीवनका राम्रा नराम्रा कहानी वेटिङ रुममा बसेर सबै एकले अर्कालाई सुनाइसक्यौँ। रेल आयो, सँगै सङ्घर्ष गऱ्यौँ, भित्र पस्यौँ। 2टा बर्थ रिजर्भ थिए सुत्नको लागि। तर जब सुत्ने तर्खर भयो, माथिल्लोमा को र तल्लोमा को भन्ने प्रश्न निकै गम्भीर भएर दुवैजनाको मन मडारिन थाल्यो। मुखले जो माथि भए पनि के भो र भनी जतिसुकै मिलनसारिता देखाए पनि मास्तिर मै उक्लन पाए हुन्थ्यो भन्ने मलाई नलागेको त होइन। तर साथीको पनि त्यही आशय बुझेकोले मैले खुरुक्क तलैमा ओछ्यान लगाएँ। साथी माथि गएर मलाई गुन्टा पुग्न देऊ न भन्न थाले। दिएँ। उनको सुटकेस मागे, दिएँ। उनको लुगा मागे, दिएँ। यसै गरी उनी माथि बसेर अर्डर गर्दै जान्थे, म तलबाट पुग्न दिँदै गएको थिएँ। एकाएक अर्डर आयो जुत्ताको। त्यो मेरो जुत्ता पनि एक फेरा मलाई पुग्न दिनुहोस् त। यस अनुरोधले भने मेरो कन्सिरी बल्दो हिटरसित ठोक्किन पुगे झैँ गरी रन्क्यो र उसको जुत्ता टिपेर पहिले उसैको टाउकोमा दिउँ जस्तो पनि लाग्यो। तर साथीको हैसियतले त्यस्तो उग्र प्रतिक्रिया नजनाई खालि जवाफ दिएँ, जुत्ता सुत्ता आफै ओर्लेर लैजानुस् बा। उनी रातो मुख लगाएर ओर्ली जुत्ता लिएर उक्ले र नचिनेको सहयात्री झैँ निकै बेरसम्म चुपचाप रहे। भोलिपल्ट बिहान सबभन्दा पहिले उनको टिकट किन्दा लागेको खर्च मागे, दिएँ। हिजो दिनभरिमा 2 बट्टा चुरोट खर्च भएको छ, त्यसको आधा पैसा ल्याऊ भने, त्यो पनि दिएँ। तैपनि हामी त्यस बेलासम्म साथी नै रह्यौँ, जहाँसम्म टिकट जाँचेकी आएको थिएन। उनले एउटा टिकटै दबाएर मेरो बारेमा थाहा छैन भनिदिएकोले मैले दिल्लीमा खाने खर्च जरिमानामा सिद्ध्याएर सिल्ली हुनु पर्यो। जब म यो घटना अद्योपान्त सम्झन्छु, साथीत्वको 5 प्रकार हुँदा रहेछन् जस्तो लाग्छ। एउटा कहिलेकाहीँको हलो साथी पटनामा भेट भएपछि चलो साथी भयो। रेल नचढुन्जेल ऊ भलो साथी देखियो। त्यसपछि ऊ जुत्ता बोकाएर मेरो दलो साथी हुन खोज्यो। उसका 17 अनुरोध मानेको कुनै माने नै रहेन।
18औं अनुरोधमा आनाकानी गर्दा ऊ ढलो साथी हुन पुग्यो र कसरी यसलाई ढालेर तमासा हेरौँ भन्ने ध्याउन्नमै मेरो साथी व्यस्त रह्यो। त्यसैले अचेल नयाँ साथी बनाउँदा र आफूलाई कसैको साथी बनाउँदा यो साथीपन कस्तो प्रकारको हुने हो भन्ने मलाई साह्रै उत्सुकता लाग्छ। यो उत्सुकता जगाउन मलाई अर्को एउटा रमाइलो घटनाले पनि मद्दत गरेको छ। उनीहरूको कानमा नपरोस्, तपाईँलाई भन्न के भो र अघि? म वर्षौंको बेकारीपछि बल्ल बल्ल खरदार भएको उपलक्ष्यमा एकजना भलो साथी मलाई बधाई दिन घरै आइपुगेछन्। साथीको खुसीमा खुसी हुनु साथीको कर्तव्य हो। मेरो स्वास्नीले बल्ल तल्ल एक कप चिया खान दिइन्। तर साथीले भने, यत्रो खुसियालीमा एक कप चिया खुवाएर टार्ने, भ्याट चाहिन्छ भ्याट। उनले अलिकति सुर्काएरै आएका रहेछन् भन्ने हामीलाई बुझ्न धेरै बेर लागेन। बरु गम्भीर साथीको यो ठट्यौलापनामा साह्रै मजा आयो। मैले भने, तिमीलाई एक बोतल भ्याट खुवाउने पैसा भए त केटाकेटीलाई 1 महिना भात खुवाउँथे नि। तेरो कोट बेचेर पनि म आज नखाइ छोड्दिनँ भन्दै उनी किलाको कोट झिकेर लम लम हिँडिदिए। हामी मरी मरी हाँस्यौँ। बाटामा अर्को साथीले उनलाई व्यङ्ग्य गरेछ। क्या हो डब्बल कोट लगाएछ नि, रङ त डबल परेन? उनले जवाफ दिएछन्, त्यो छुसी रामजी खरदार भएपछि झन् मात्तिएछ। मेरो अलिकति सापट लगेको कहिल्यै तिरेन र आज त मोराको कोटै खोसेर ल्याएँ। कुरा कता कता सुसाउँदै मेरै कानमा पस्यो। झोक त चलेको हो, तर मुख मजमजाएको बेला मान्छेले के भन्छ के भन्दैन भनी मैले यसलाई पनि हाँसोमै उडाइदिएँ। आइतबार अफिस पुग्न साथ हाकिमले सोधे, आज किन कोट नलगाइकन आउनुभयो? मैले सजिलै उत्तर दिएँ, गर्मी बढ्न थालेछ, बुर्सट पेन्ट नै हल्का होला भनेर कोट छाडिदिएँ। उनले च्याठिएर भने, यही चरित्रले त जागिर खाइन्न है। म जिल्ल परेँ। पछि बुझ्दा थाहा पाइयो कुनै भलो साथीले उनको कानमा गडन्त कुरो सुटुक्क छिराइदिइसकेको रहेछ। राम खरदारले हिजो कुन भट्टीमा जाँड खाँदा खाँदा कोटै बेचेर खाएछ। म स्तम्भित भएँ। भात खाँदा दाल, तरकारी, अचार सबै थोक खानु परे चाहिँ। जागिर खाँदा गाली, चुक्ली, छुल्याई, झुन्ल्याई सबै थोक खानु पर्दो रहेछ भन्ने लाग्यो। तैपनि भोलि कोट लगाएर आएपछि आरोप स्वतः खण्डित भइहाल्छ भन्ने ठानेर मैले कसैसित कुनै वाद विवाद गरिनँ। अफिस छुटेपछि सरासर कोट लैजाने साथी कहाँ गएँ। साथी आइपुगेका रहेनछन्। साथीकी श्रीमतीले भनिन्, कोटसोटको कुरा मलाई थाहा छैन। मेरो लोग्नेलाई अहिलेसम्म ससुराले पुर्याइदिएका छन्, कसैको जडोरी लाउनु परेको पनि छैन। उनी भुट्न लागेको मकै भटभटाए चाहिँ के भटभट्याउँदै थिइन्। म दुई हात दुईटा काखीमा लुकाएर लस्केँ। फेरि म कोट माग्न पनि गइनँ, पुर्याउन पनि ल्याएनन्। एउटा कोट साथीले लियो या हरायो यसमा केही थिएन। एकैछिनको रमाइलोमा एउटा हिजोसम्मको भलो साथी ढलो साथीमा परिणत भइसकेको देख्दा नेपाली साथीत्वको क्षणभङ्गुरतामा अत्यन्तै विस्मात लाग्यो। घरै नगई म नयाँ कोटको तर्जुमा गर्न आफ्नो पुरानो एउटा साथी कहाँ पुगेँ। ऊ राणाजीको छोरो थियो। हुन त हाम्रो न वर्ग मिल्थ्यो न वर्ण, तर पनि केटाकेटीदेखि नै मन मिलेको थियो। मलाई उस कहाँ पुगेर सपना नसुनाई बिउजे जस्तो लाग्दैन थियो। ऊ पनि राम नआइकन घाम लाग्छ र भन्दै म नपुगुन्जेल ओछ्यान छोड्दैन थियो। अलि ठुलो भएपछि शिकार खेल्न जाँदा ऊ साथीको हैसियतले मलाई छाड्दैन थियो। म साथीको हैसियतले बन्दुक बोक्थेँ। ऊ जथाभावी पैसा उडाउँथ्यो, म उसका बुबाआमाको गाली खान्थेँ। ऊ बिराउँथ्यो, म थानामा गई माफी माग्थेँ। छोटकरीमा भनौँ भने म उसको दलो साथी नै हुँ। उसकहाँ पुगेर कोटको हर्जा देखाउँदै मैले उससँग 100 रुपैयाँ कर्जा मागेँ। उसले दार्शनिक झैँ भाषण गर्यो, हेर राम, साथीलाई कर्जा दिनु भनेको साथी गुमाउनु हो। नमागौँ साथीकै पैसा त हो नि भन्छस्, त छिटो तिर्दैनस्। मागौँ 100 रुपैयाँको निम्ति खरी धस्ने भन्छस्, उल्टै मैदेखि रिसाउँछस्। त्यसैले साथीको हैसियतले म प्राण दिन सक्छु, पैसा दिन सक्दिनँ बा। यो सुन्दा मैले झट्ट गजडीहरूको मित्रता सम्झेँ। गाँजा खाउन्जेल उनीहरू यति घनिष्ठ हुन्छन् रे कि भोलिदेखि स्वास्नी साटासाट गर्ने सल्लाह पनि उनीहरूको चल्छ रे। यो अलौकिक त्यागको सल्लाह चल्दा चल्दै एउटाले अर्कोसँग एउटा चुरोट झिक्न भाइ भन्यो भने अर्को त्यागी साथी भन्छ रे, त्यो चाहिँ नभन् बा, यो एक खिल्लीको 4 पैसा पर्ने चुरोट मैले बाँड्ने गरेको छैन। यसो भनेर मैले आफ्नो राणा साथीलाई गजडीसित अवमूल्यन गर्न खोजेको किमार्थ होइन।
मित्रता आदर्श राख्न मित्रको सङ्कटमा पनि आँखा चिम्लन सक्नुपर्दो रहेछ भन्ने दलो साथीको दर्शन तपाईँलाई बताइदिन खोजेको मात्रै हो। नढाँटिकन भनौँ भने आफ्नो निम्ति साथीभाइलाई दल्नुसम्म दल्ने र उनीहरूलाई परेको बखत 3 वटा सिर कोडेर छल्ने रोग कहिलेकाहीँ आफैलाई पनि लाग्छ। त्यसैले राणा सारथीसित अनुनय विनय विफल भएपछि कोर्टको लागि एकपछि अर्को उपाय सोच्दै म राति घर पुगेँ। घरमा एउटा साथी सपरिवार आएर पर्खिरहेको रहेछ। पोहोरसम्म त ऊ मेरो भलो साथी थियो, तर अचेल मेरो बदखुवाइ गर्दै हिँड्छ अरे भनी मलाई अर्को साथीले सुनाएकोले ऊप्रति मेरो राम्रो धारणा थिएन। बाटाघाटामा भेटघाट हुँदा ऊ निकै नजिक झैँ भएर कुरा गर्न खोज्थ्यो। म अघिल्तिरको आधी दाँत देखाएर अर्कातिर तर्कन्थेँ। एक शब्दमा मैले उसलाई मनमा नै भलो साथीबाट 1 नम्बरको ढलो साथीमा डिमोसन गरिसकेको थिएँ। त्यसैले उसको अनुहार देख्दा पनि मलाई रिस उठ्यो। त्यस्तो मान्छेलाई स्वास्नीसहित आफ्नो घरमा आएर जमिरहेको देख्दा मलाई तुरुन्त तगाराका नोल झिकेर ठट्टाइ ठट्टाइ लगारो जस्तो लाग्यो। तर शिष्टाचारवश त्यो गर्न सकिनँ। भलाकुसारी भए। उसले भन्यो, तैँले मेरो जतिसुकै बदखुवाइ गर्दै हिँडे पनि म त तेरो भलो साथी नै हुँ। मैले भने, मेरो लास बेपत्ता पार्छु भन्थिस् रे, आज यो ढाँचा देखाएर मेरो लास लिन आएको होस् कि? विवाद गर्दा गर्दै के पत्ता लाग्यो भने मलाई जुन साथीले ऊ मेरो बदखुवाइ गर्दै हिँड्छ भन्थ्यो, उसैले उसलाई चाहिँ म उसको बदखुवाइ गर्दै हिँड्छु भनिदिएको रहेछ। हाम्रो साथीत्व पुनर्जागृत भयो। मैले आफ्नो मर्का बताएँ। ऊ कसरी मद्दत गरौँ भनी छटपटाउँदै थियो। श्रीमती चाहिँले लगाइरहेको तिलरी फुकाल्दै भनिन्, अहिले यही राखेर काम चलाउने कि? साथी साथीका बीच बसेर षड्यन्त्र खेल्ने साथीलाई कुन प्रकारमा राख्ने भन्ने प्रश्नले मलाई रातभरि पिरोलिरह्यो। बिहान आफू नउठ्दै मेरो कोट जुन ह्याङ्गरबाट झिकेको थियो त्यसैमा झुन्ड्याउँदै मेरो कोट लैजाने साथी भनिरहेको थियो, हेर्न अस्ति ससुराली जानु थियो, आफूसित उनीहरूले दिएको कोट मात्र छन्। सधैँ उही कोट लगाएर के जानु भनी तेरो कोटमा ठाँटिएर गएको नि। हिजो अस्ति खाँचो भयो कि? यो साथीको चर्तिकलाले मगज चक्रायो। उसको समस्या पनि हाँसो उठ्दो, समाधान पनि हाँसो उठ्दो। उसले कोट लगेको कुरा पहिले कताबाट लिक भयो। कसकसले किन त्यसको नयाँ नयाँ अर्थ कल्पे, कसले मेरो हाकिम कहाँ त्यस्तो रिपोर्ट लग्यो। यी सबै केलाएर केलाई नसक्नु छ। मैले ढलो साथी भन्ने विशेषण दिन खोजेको यस्तै षड्यन्त्रकारीलाई हो। त्यसैले साथी बनाउँदा या आफूलाई कसैको साथी बनाउँदा हामीले यो ख्याल राख्नै पर्छ कि त्यो साथी हलो साथी हो कि चलो साथी हो, दलो साथी हो वा ढलो साथी हो। यिनमध्ये पछिल्लो बाहेक सबै भलो साथी हुन सक्छन्। तर जसको मनमा यो ढलोस् भन्ने ईर्ष्या जाग्न थाल्छ, त्यो हलो साथी हुन सक्छ, चलो साथी हुन सक्छ, तर भलो साथी कहिल्यै हुन सक्दैन। 4. विकृति प्रतियोगिताको आयोजक समिति। नेपालमा पनि सौन्दर्य प्रतियोगिता हुने भएको छ भन्ने सुन्दा नेपाली सुन्दर सुन्दरीहरू दसैँ पेस्की मिना पाउने हल्ला सुनेका कर्मचारी चाहिँ भित्रैदेखि प्रफुल्ल भएका थिए। तर सो नहुने भन्ने सुन्नासाथ अघिल्लो दिन नम्बर निस्केर भोलिपल्ट संशोधनमा परि फेल भएका विद्यार्थी चाहिँ एकैपटक खङ्ग्र्याङ खुङ्रुङ भइहाले। स्वास्नीलाई नेपाल सुन्दरी बनाउन पाए आफू पनि नेपाल सुन्दर भएर हङकङदेखि हलिउडसम्म घुमाउला भन्ने कति श्रीमानहरूको योजना त्यसै भत्क्यो। जसरी त्यति काम गरिदिन पाए एउटा बङ्गला बनाउन पाइन्थ्यो भनी कसिएका कर्मचारीको सपना एक्कासी खोसुवा पुर्जी पाउँदा भत्किन्छ। सौन्दर्य प्रतियोगिता नहुने भन्नासाथ मलाई पनि मेरो भाउजूले भन्नुभयो, के गर्नु बाबु, कमसेकम तपाईँ पनि नेपाल सुन्दरीको देवर भनेर आफ्नो ख्याति फैलाउन त पाउनुहुन्थ्यो। तर के लाग्यो, पाइएन। बढ्नै आँटेको ख्याति खोजिँदा कसलाई खिन्नता नलाग्ला र। यस्तै खिन्नता मनाउँदा मनाउँदै 2-4 जना बुजुर्ग साथीले प्रस्ताव ल्याए, हेर्नुहोस् गणेशज्यू, सौन्दर्य प्रतियोगिता त धेरै देशमा भएको थोत्रो कुरा हो। हामी कसैले अहिलेसम्म कहीँ नगरेको एउटा नयाँ प्रतियोगिता गरौँ। कुरा राम्रो हो। अहिलेसम्म कतै नभएको त एउटा विकृति प्रतियोगिता छ, त्यही गर्ने कि? सबैले ताली दिएर सहमति जनाए। अब उक्त प्रतियोगितामा कसलाई भाग लिन दिने त भन्ने छानबिन गर्ने र पहिला दोस्रो छुट्याउने कामको लागि कमिटी बन्यो। देशमा दिनको 17वटा कमिटी बन्दा पनि आफूलाई सदस्यसम्म हुन नपाएको झोकले मलाई पनि साह्रै रिस उठिरहेको थियो।
यसैले विकृति प्रतियोगिता कमिटीको अध्यक्षमा मैले आफ्नै नाम प्रस्तुत गरेँ। सरकारी सहयोग वा विदेशी सहायता पाउने भएको भए मैले अध्यक्ष त के अध्यक्षको पिए पनि बन्न पाउने थिइनँ। सके उम्मेदवारमा कुस्ता कुस्ती र भुत्ला भुत्ली नै परेर कान्तिपुरबाट भकुण्डिएको टाउको क्रान्तिपुरमा पुगी छ्याल ब्याल हुन्थ्यो। उति नभए पनि गल्ली गल्लीमा गाली गलौजको हिलाले सयौँको मुख विकृत हुन्थ्यो। तर विकृति प्रतियोगिताको लागि विदेशी सहायता पाउने त आशै थिएन। सरकारी सहयोग पाउने छाट पनि कमै देखिन्थ्यो। एउटै मात्र सम्भावना के थियो भने प्रस्तावित प्रतियोगितामा आफ्नो मान्छे कोही पहिलो गराउन सक्यो भने उसलाई विदेशबाट निम्तो आउँथ्यो र आफू पनि पछि लाग्न पाइन्थ्यो। तर अफसोच विकृति प्रतियोगितामा भाग लिने योग्यता पुगेका मान्छे आफ्नो भन्नु कोही थिएन। त्यसैले पनि हो कि त म निर्विरोध अध्यक्ष भएँ। अध्यक्ष त भइयो, तर कामको जिम्मेवारी पनि थाप्लोभरि परिहाल्यो। अध्यक्षले काम गर्नु पर्दैन भन्ने चलनअनुसार मैले पनि मेचमा मात्र बस्न नखोजेको त होइन। तर कामको जिम्मेदारी जति जम्मै मलाई सुम्पी सदस्यहरू कता लागे कता। तलब भत्ता पाइने भएको भए मैले पनि नजानेको त कहाँ थिएँ र। मिटिङ गर्दा गर्दै 5 वर्ष बिताइदिन्थे। विधान कमिटी बनाई मस्यौदा गर, पास गर, नियम बनाऊ, सबतिर सम्पर्क राख। देशमा विकृतिहरूको सङ्ख्या कति छ तथ्याङ्क ल्याऊ। तिनमा के कस्ता विकृति छन् परीक्षण गर, वर्गीकरण गर, विज्ञापन गर, लिखित मौखिक अन्तर्वार्ता गर। पाल किन्ने टेन्डर देऊ, दरी किन्न कलकत्ता पुग, टिकट छाप्न बेलायत पुग। कति काम छन् कति। विश्वमा सबभन्दा पहिले हुन लागेको विकृति प्रतियोगिता भएकाले कुन कुन देशबाट कस्ता कस्ता पर्यवेक्षक ल्याउनु पर्ने हो त्यो पनि विचार गर्नु पर्यो र सबभन्दा ठुलो काम चन्दा सङ्कलन गर्नु पर्यो। तर तलब न भत्ताको अध्यक्ष भएकोले काम लम्ब्याएर पनि आफूलाई कुनै फाइदा थिएन। त्यसैले भोलिपल्ट बिहानैदेखि म कस्ता कस्ता विकृत चरित्रलाई प्रतियोगितामा भाग लिन दिने भनी घोत्लिन थालेको मात्र के थिए, एकजना भद्र भलाद्मी बाहिरदेखि चिच्याउँदै पस्नुभयो। बधाई छ अध्यक्षज्यू, बधाई। तपाईँ कमिटीको अध्यक्ष हुनुभएको कुरा सुन्दा मलाई मुटुको जरैदेखि खुसी लागेको छ। अहिलेसम्म देशमा 1000 थरी कमिटी बने होलान्, तर यहाँ जस्तो योग्य अध्यक्ष चाहिँ कुनै कमिटीले कहिल्यै पनि पाएको थिएन। मैले त आजभन्दा ठिक 10 वर्ष अघि जुन दिन तपाईँको र मेरो कुमारी चोक अड्डामा भेट भएको थियो, त्यसै दिन तपाईँको निधारको कोठी देखेर मलाई लागेको थियो एक न एक दिन तपाईँ ठुलो मान्छे हुनुहुन्छ नभन्दै भइहाल्नु भयो। 10 वर्ष अघि एकपटक चुरोट सल्काउँदा चिनेको मान्छेले 10 वर्षपछि एकाएक घरमै आएर त्यत्रो खुसी प्रकट गरेको देख्दा मलाई पनि ठुलै मान्छे भएछु कि भने जस्तो लाग्यो र गम्भीरता साथ उनलाई भने, अब तपाईँको सहयोग पाउनुपर्छ। उनले भने, त्यही सहयोग गर्ने मौका मिल्छ कि भनेर त म आएको। सबै काम अध्यक्षले मात्रै गरेर साध्य हुँदैन, महासचिव चाहिएला। म जस्तो महासचिव भए तपाईँलाई पनि सुविस्तै हुन्थ्यो। 25 आना फटाकुरालाई 50 आना दुरुस्त पार्दै चिप्लो घसेर महासचिव माग्न आउने उनी कम योग्यताका थिएनन्। मैले सामान्य आश्वासन दिई पठाएँ। त्यस दिनदेखि म कहाँ दरखास्तको ओहिरो चल्न थाल्यो, दर्शनार्थीको धुइरो चल्न थाल्यो। कोही सचिवको पद माग्थे त कोही प्रोक्योरमेन्ट अफिसरको, कसैले कोषाध्यक्षको पद मागे त कसैले एकाउन्टेन्टको। मेरो घर नयाँ खुलेको कर्पोरेसन जस्तै भयो। भन्नु भने ठुलाबडाको इन्सल्ट हुने डरले मात्र नभनेको, नत्र एकजना मन्त्रीज्यूले समेत फोन गरेर आफ्नो एकजना मान्छेलाई मेरो पिएन भर्ना गरिदिए हुन्थ्यो भन्ने आशय पनि प्रकट गरे। कमिटीको उद्देश्य कता, लक्ष्य कता, जताबाट हेरे पनि पदैको माग। पद त जति भने पनि बनाइदिनुहुन्थ्यो, तलब दिने कताबाट? म जस्ता हरिलम्फू बेकार को थिए र बिना तलब भत्ता समाजसेवाको लागि खटिन्थे। तलब दिने जागिर मसँग छैन भन्ना साथ मेरा सबै आवेदक र आगन्तुकहरू त्यसै गरी नै भागे। जसरी मन्त्री खोसिएपछि उनकहाँ दिनहुँ धुइरिने मान्छे आफ्नो आफ्नो बाटो लाग्छन्। चिठी आदान प्रदान गर्नेसम्म मान्छे नपाएर मैले आफ्नै भतिजालाई लगाउनु पर्यो। यस्तैमा एक दिन भतिजाले विदेशबाट आएको एउटा चिठी ल्याएर साथीभाइहरूको मुखिन्जेल मेरो अगाडि राखिदियो। ल हेर, अध्यक्ष हुनु कता छ कता विदेश भ्रमणको निम्ता आइसक्यो भने एकजनाले पक्क भन्यो पनि। तर वास्तवमा चिठी मेरो हो कि होइन मलाई सन्देहै थियो।
विदेशबाट चिठी लेख्ने मेरो इष्टमित्र कोही पनि छैनन् भनेर साथीहरूको अगाडि पुङमाङ किन भइहालौँ भन्ने ठानी मैले चिठी खोल्ने हतपत चाहिँ गरिनँ। भोलिपल्ट अखबारमा निस्क्यो, विकृत प्रतियोगिता कमिटीका अध्यक्षलाई फलानो देशको फलानो संस्थाबाट निम्ता। म अध्यक्ष भएकोमा मुटुको जरैदेखि खुसी भएर बधाई टक्र्याउन आउने उनै परम मित्रले भोलिपल्ट 2 हात लामो वक्तव्य निकालेर भने, त्यो अध्यक्ष चोर हो, त्यसले नातावाद गरेर आफ्नै भतिजालाई महासचिव राखेको छ, इत्यादि। अर्कोले टिप्पणी गर्यो, विकृत प्रतियोगिता कमिटीमा अविकृत मनोवृत्तिको मान्छे अध्यक्ष हुनु 2500 आना अयोग्य हो, त्यसैले उसलाई तुरुन्त निकालेर अर्को अध्यक्ष राख्नुपर्छ। यस्तो टिक्का टिप्पणी चल्दा चल्दै एक दिन अखबारमा विज्ञापन निस्क्यो, विशुद्ध विकृतहरूको प्रतियोगिता गराउने उद्देश्यले श्री शकुनी शर्माको अध्यक्षतामा एउटा नयाँ कमिटी गठित भएको छ, जसको सदस्यमा सर्वश्री गालीबहादुर पाण्डे, मुढेवीर डङ्गोल, कुत्ताकाजी प्रधान, मूर्खराज गुरुङ र कञ्चुत सलाह सिंह कायस्थ पनि हुनुहुन्छ। यो सुनेपछि समाजसेवा गरेर ख्याति कमाउन अध्यक्ष भएको म स्वयंले आफूसित रहेको त्यो महत्त्वपूर्ण विदेशी चिठी नयाँ अध्यक्षलाई बुझाइदिएँ, जुन वास्तवमा मेरो नभई मेरो नाम भएको अरू कसैको थियो र भित्र लेखिएको थियो, तपाईँसँग आल्मुनियम कम्पनीको 2000 रु बाँकी भई अहिलेसम्म नतिरेकाले तुरुन्त पठाइदिनुहोला। बडो विकृत अनुहारले पत्र च्याप्दै नयाँ अध्यक्षले विकृत प्रतियोगिता कमिटीको पदभार ग्रहण गर्नुभयो। म ढाक्रेको ढाक्रे नै रहेँ। 5. उन्नतिको शिखरतिर। सगरमाथाको शिखर अग्लो कि उन्नतिको शिखर अग्लो? अचानक एउटा केटाले मसित प्वाक्क सोध्यो। हुन पनि उसको खुल्दुली गजबको थियो। पुस्तकमा सबभन्दा अग्लो शिखर सगरमाथा भनिएको छ। तर भाषण गर्नेहरू चाहिँ सधैँ हामीले उन्नतिको शिखरमा पुग्नुपर्छ भन्छन्। सगरमाथाको शिखरमा उहिले पुग्न सक्नेले उन्नतिको शिखरमा अहिलेसम्म किन नपुगेको? उसको खुल्दुली सुनेर केही बुजुर्ग केटाहरू हल्ला हाँसे। तर आफ्नो सम्झनाको रोल चाहिँ फन्न घुमेर मामा घरमा पुग्यो। किनभने सबभन्दा पहिले उन्नतिको शिखरतिर पुर्याइदिन्छु भन्ने व्यक्ति मेरो निम्ति मेरा मान्यवर मामा नै थिए। मेरो मामाको नाम सुन्नुभयो भने तपाईँहरू मेरो जन्मदै नजन्मेको छोरालाई आफ्नी छोरी दिन कसिनुहुन्छ। किनभने मान्छे उनी अपारकै थिए। भनाइको मतलब के भने जीवनमा उनले गरेको उन्नति पार नपाई सक्नु थियो। मान्छे भन्थे उनी सुर्ती उद्योगदेखि मूर्ति वाणिज्यसम्म पोख्त छन्। पण्डित्याइमा उनी रुसो र रस्सेलाई नाकका पोराभित्र घुसार्न सक्छु भन्छन्। प्रशासनमा टेबुल चपाएर फाइल थुक्नसम्म खप्पिस छन्। त्यसैले उनको सरसङ्गत गरेर शुद्धिबुद्धि बढाउन खोज्नेहरूको धुइरो उनी कहाँ त्यसै गरी लाग्थ्यो। जसरी नाइट क्लब या क्याब्रेमा धनीमानी र सम्मानीहरूको लर्को चल्छ। सबैको अगाडि मामाको एउटै सल्लाह हुन्थ्यो, जसरी भए पनि हामीले उन्नतिको शिखरमा पुग्नै पर्छ। तर पुग्ने कसरी त्यो चाहिँ जस तसलाई उनले बताएका थिएनन्। आफू केटाकेटी भएकोले उनका अगाडि राम्ररी बोल्न पनि सकिँदैनथ्यो। तापनि उन्नतिको शिखर कस्तो हुन्छ भन्ने उत्सुकता आफूलाई त्यत्तिकै थियो, जतिको अहिले मेरो विद्यार्थी केटोलाई छ। त्यसैले एक दिन एकान्त पारी मैले विनम्रतापूर्वक मामासित प्रश्न गरे, उन्नतिको शिखर कति अग्लो हुन्छ मामा? के हामी पनि कुनै दिन त्यहाँ पुग्न सकौँला? किन नसक्नु? 15-20 हजार रुपियाँ कतैबाट बटुल्न सक्छ भने उन्नतिको शिखरैमा नपुगे पनि पुग्ने ठिक बाटोसम्म त भोलि नै देखाइदिन सक्छु। तर मैले विद्यार्थी केटालाई त्यसै गरी जवाफ दिन सकिनँ। बरु क्लास छाडेर लागे घरतिर। त्यो दिन बाबुको गुठुरीदेखि आमाको गहनासम्म लटर पटर पारी बटुलेका 8-9 हजारी भित्री गोजीमा घुसारेर म मामाको मर्सिडिजमा ठाँटसँग बसेँ। उन्नतिको शिखरतिर जान लागेकाले मेरो नाक पनि चुलिदा चुलिदा एउटा सानो सानो शिखर भए जस्तो मनमा लागिरहेको थियो। म आफ्नो चिर प्रतीक्षित प्रेमिकालाई लिन हिँडेको दुल्हा चाहिँ मक्ख परेर चुपचाप थिएँ। मामा चाहिँ मलाई सिकाउँदै हुनुहुन्थ्यो, बुझ्यौ भान्जा, उन्नतिको शिखरतिर लाग्दा लाज, घिन, धक, पाप इत्यादि कुनै कुराको प्रवाह गर्नुहुन्न नि। मैले असजिलो लाग्दा लाग्दै पनि मुन्टो हल्लाएर हस् भने। हाम्रो कार एउटा विशाल पोखरीको किनारमा गएर टक्क अडियो। रातो पानीको त्यो विचित्र पोखरी देखाउँदै मामाले भन्नुभयो, त्यो उन्नति सागर हो।
दुनियाँभरिका दरिद्र र बुद्धुहरूको रगत निचोरेर बनाएको यो सागर कति रमणीय र रोमान्टिक छ, हेर त। उन्नतिको शिखर यसैबाट जानुपर्छ। मामाले मलाई घिच्याएर किनारैमा लग्नुभयो र घाटको एउटा स्विच थिच्नुभयो। जादुको ढोका जस्तै गरी घाटको एउटा सानो भाग सर्र भासिँदै गयो। हामी पल्लापट्टि पुगेका हौँ कि तल्लापट्टि पुगेका हौँ, त्यो मैले ठम्म्याउन सकिनँ। सर्र भएको एकैछिनपछि मैले आफ्नो मामा भान्जालाई एउटा अत्यन्त अग्लो भवनको प्राङ्गणमा उभिन पुगेको पाएँ। माथिल्लो भाग बादलले छोपेकाले भवनको धुरी कहाँ पुगेको छ बुझ्न सकिन्नथ्यो। तुवालोले यसको चौडाइ पनि आँक्न दिँदैनथ्यो। लौ भान्जा, नोट झिक, प्रवेश पत्र नलिई यहाँभित्र पस्न पाइँदैन। उन्नतिको शिखर जाने बाटोको यो पहिलो चौकी हो। मैले यन्त्रवत भई नोटको ब्यागे मामाको हातमा राखिदिएँ। मामा नैवेद्य थुतेर उफ्रेको बाँदर चाहिँ एकै निमेषमा कता पसे कता। म जागिर माग्न मन्त्रीको चाकडीमा पुग्ने स्नातक झैँ 4 घण्टासम्म चोक ढुकिरहेँ। तर न मामा आए न प्रवेश पत्र। बरु सम्झनामा मामाको दिव्य बाणी आयो। उन्नतिको शिखरतिर लाग्दा लाज, घिन, धक, पाप कुनै कुराको पर्वाह गर्नुहुन्न भान्जा। त्यसैले म पनि लाज पचाउँदै बिना अनुमति भवनभित्र पसेँ। त्यहाँ मेचै मेच लस्कर लागेर सजिएका थिए। कोही साना, कोही ठुला, कोही गद्दादार र कोही घुमन्ते मेचहरू। पस्ने बित्तिकै कामेको स्वरमा विनम्रतापूर्वक भने, उन्नतिको शिखर हेर्न जान लागेको मामाले धोका दिए, प्रवेश पत्र पाउँछु कि? मेचहरू हल्ल हाँसे। एउटा ठुलो मेचले अलि गम्भीर भएर सोध्यो, तिमी कसको मान्छे? म अकमकिएँ। ब्रह्माजीको मान्छे भनौँ कि नेपालको मान्छे भनौँ कि? या यो नभनेर अरू थोकैको मान्छे भन्नुपर्ने हो कि? वास्तवमा आजसम्म मैले सोचेकै थिइनँ म कसको मान्छे हुँ। अर्को मेचले फेरि सोध्यो, तिम्रो कुनै मेचसँग सम्बन्ध छ? छ भने सिफारिस लिएर आऊ। बिना सिफारिस उन्नतिको लोकतिर लाग्न पोको चाहिन्छ, पोको। नभन्दै त्यहाँ म जस्तै एउटा सर्वसाधारण मान्छे एउटा झलझले पोको च्यापेर भित्र पस्यो। सब मेचको ध्यान उतैतिर आकृष्ट भयो। उसलाई सबै आफैतिर तान्ने बल गरिरहेका थिए। म ट्वालट्वाल्ती हेरेको हेरै भएँ। मेचहरू आफै टक्राउन थाले। मान्छे पोको छाडेर बेपत्ता भयो। मेचमेचको सङ्घर्ष झन् मचियो। एउटा मजवाला मेचले वरिपरिका 3-4वटा मेचलाई फालिदियो। ससाना मेचहरू ठुला ठुला मेचका मुनि छिर्न थाले। कुनै कुनै मेचले बुद्रुक्क उफ्रेर ठुला ठुला मेचको बुइँ चढेको पनि देखियो। साँडेको जुधाइ बाछाको मिचाइ होला भन्ने ठानेर म धक चपाउँदै माथिल्लो तल्लामा उक्लिएँ। म माथिल्लो तल्लामा उक्लिँदा साँझ परिसकेको थियो। अघि देखेका कतिपय ठुल्ठुला मेचहरू बडै बडै घैँटामा स्ट्यान्ड भइरहेका थिए। वल्लो छेउदेखि पल्लो छेउसम्म घैँटै घैँटा, पारदर्शी घैँटा, अपारदर्शी घैँटा। मानौ यो लोकै घैँटै घैँटाको जस्तो। मानौ सबै भद्र भलाद्मी मरेर घैँटाको जुनी फेरे जस्तो। म ढोकामा उभिरहेको देखेर एउटा मुखभरि फिस भएको घैँटाले भन्यो, ए बेफुक फुच्चा, के हेरिरहेको? म के जवाफ दिउँ भनी अकमकाउँदै थिएँ। अर्को घैँटाले छचल्किएर भन्यो, जसले जेसुकै हेरोस् त पुङ्गालाई के वास्ता? पहिलो घैँटा छचल्किएर गर्ज्यो, कसलाई पुङ्गो भनिस् ग्याम्पा? दोस्रो घैँटो फिस पोख्दै चर्क्यो, तेरो बाउलाई घ्याम्पो भन्छस्? को देखेको छस् मलाई? तेरो मुख फुटाइदिउँ? हेर्दा हेर्दै घैँटा घैँटाको बीच गुटहरू बने। गुटका बीच छचल्का छचल्की चल्यो। उफ्रा उफ्री चल्यो, घम्सा घम्ची चल्यो। कुनै घैँटाको मुख फुटेर फिस पोख्यो, कुनैको पिँध पाल परेर धारा लाग्यो। म छक्क परेँ। तैपनि उन्नतिको शिखरतिर बढ्नु त छँदै थियो। घिन पचाएर मासतिर लागेँ। त्यो कक्ष झन् विचित्र थियो। पस्ने बित्तिकै हलो भन्दै एउटा सुमधुर स्वरले मेरो स्वागत गर्यो। स्वर मलाई आफ्नै मामाकी छोरीको जस्तो लाग्यो। तर उनलाई भने त्यहाँ देखिनँ। त्यहाँ त सबै जाँगै जाँग र टाङै टाङ मात्र थिए। मेरो नाम कुमारी जङ्गा हो। एउटा जाँग मनिर सर्दै टाँसिन आयो। मैले मुस्कुराइदिएँ। डलर र गिनीका झम्का हालेको उक्त जाँग वाल्सको धुनसँगै झन्झनाएर नाच्न थाल्यो। दुर्भाग्यवश अचानक फ्युज गएझै बत्ती झ्याप्प निभ्यो। कुन जाँग कता कोल्टिन पुग्यो, कुन टाङ कता जोल्टिन पुग्यो, मैले देख्नै पाइनँ। मेरा खल्ती र खोकिलामा कुन्नी ककसको हात घुस्रदै थिए। सबैलाई झट्कारेर म मासतिरै लागेँ।
माथिल्लो कक्षमा आँखाले भ्याएसम्म यताउति निहारे। मान्छे कोही थिएन, तर बीचबीचमा मारामाराको सामूहिक स्वरले कक्षा गुन्जायमान थियो। एकटकले सुनिरहनु सिवाय अर्को केही उपाय सुझेन। सुन्दा सुन्दै मारामाराको आवाज मार्यो मार्योमा परिणत भयो। म डराएर भौतारिँदा भौतारिँदै कता कता एउटा स्विचमा ठक्कर दिन पुगेछु। घर्याक्क ढोका उघ्रियो, भ्वास्स गन्ध आयो। झ्यास्स आँखा पर्दा कोठाभरि मान्छेका टाउका र गिँडहरू अलपत्र मिर्किरहेको देखेँ। मलाई झस्स डर लाग्यो। कता भागौँ जस्तो भएर जिउ काम्यो। हत्तपत्त निस्किन लागेको कता कताबाट म एउटा झुन्डिरहेको लासमा ठोक्किन पुगेँ। यसो हेर्छु त लास तिनै साउको थियो, जो हिजो मात्र मोटर एक्सिडेन्टमा परे रे भन्ने हल्ला मैले मामा घरतिर सुनेको थिएँ। मेरो होस उड्ला उड्ला जस्तो भयो। रोक्दा रोक्दै म आँखा चिम्लेर चिच्याउन पुगेँ, उन्नतिको शिखर भनेको यही हो मामा। आँखा खोल्दा मामा पिस्तोल सोझ्याउँदै मेरो अगाडि उभिरहेका थिए। उनका आँखा ज्वाजल्यमान थिए, दारा किटकिटायमान थिए। मुखाकृति यमदूतको जस्तै थियो। एक पाइलो अझ अघि सर्दै उनी गर्जे, हल्ला नगरी फर्कन्छस् कि सुट गरिदिउँ? मैले विनम्रतापूर्वक हात जोडेर भने, फर्कन्छु मामा, फर्कन्छु। तपाईँले देखाएको उन्नतिको शिखर पुग्ने बाटो मैले देखेँ, तर मैले हेर्न खोजेको उन्नतिको शिखर यस्तो थिएन। अब तपाईँ नै भन्नुहोस्, म आफ्नो विद्यार्थी केटालाई कसरी बताऊँ सगरमाथाको शिखर अग्लो हुन्छ कि उन्नतिको शिखर अग्लो? 6. कवि चम्रेलाजी एक शब्दचित्र। चम्रेल कविले एकाएक जिब्रो टोकेको देख्दा मलाई यति खुसी लाग्यो कि पाएको भए। यस खुसीमा काँचै खसीको कान टोकेर चम्रेलको मृत्यु जिन्दाबाद भन्दै 4 पटक चोकमा उफ्रन्थे। तर आफ्नो खल्तीमा खसीको कुरै छाडौँ, एउटा फर्सी किन्ने पैसा पनि थिएन। न त आफ्नो घर वरिपरि टेक्न हुने चोक थियो। त्यसैले भोजको रूपमा एउटा सुक्खा पुरी र एक गिलास फिक्का चिया खाएर हत्तपत्त मलामी गए। उनको अर्धसामयिक निधनमा शोक प्रकट गर्नुको साटो हर्ष प्रकट गरेको सुन्दा चम्रेल कविसित यसको भयानक शत्रुता रहेछ भन्ने तपाईँलाई पक्कै लाग्यो होला। तर तपाईँ मारिहात्ते, उनीसँग सती बयरको गेडा जति पनि मेरो कहिल्यै शत्रुता थिएन। बरु उनी मेरो कन्दनी लगाउने बेलादेखिका दौतरी, कट्टु लाउन जानेदेखिका साथी र दोसल्ला उड्ने साइतदेखिका मित्र थिए। मित्रता बाहिरी मात्र होइन, अन्तरङ्गै थियो। कति अन्तरङ्ग भने उनको पेटमा कतिका चिया अटाउँछ त्यो मेरो घरका बुढाबुढीदेखि केटाकेटीसम्म कण्ठै थियो। म कहाँ कुन बेला के पाक्छ त्यो पनि उनका घरका केटाकेटीदेखि बुढाबुढीसम्म बताइरहनु पर्दैन थियो। मान्छे मरे पनि गुण मर्दैन भन्छन्। जिन्दगीमा उनले मलाई जति कविता सुनाए त्यति त चन्द्र शमशेरलाई उनका हजुरियाले बिन्ती पत्र पनि सुनाएनन् होला। मेरो कुरै छाडिदिउँ, चिने जानेको कोही पनि कहीँ भेटियो भने सामान्य रहेछ भने सुन्नुहोस् मैले भर्खर लेखेको सुनिहाल्नुहोस् भन्दै उनी भट्याउन सुरु गरिहाल्थे। सन्मान्य रहेछ भने 10 गज परदेखि साइकलबाट ओर्लिएर नमस्ते गर्दै पियनले हाकिमसित पेशीको निवेदन गरे झैँ टाउको कन्याएर घरमा भेट्ने समय मागिहाल्थे। हाटमा मिले हाटैमा, घाटमा मिले घाटैमा। सामान्य व्यक्तिहरूलाई कविता श्रवण गराएर स्याबासी ग्रहण गर्ने कवि चम्रेलको ठूलो सोख थियो। दिनु खुवाउनु पनि त्यति पर्दैन थियो, खाली सुनिदिए पुग्थ्यो। अर्थात् कुरा के भने ध्यान दिन नसके कान मात्र दिए पनि पुग्थ्यो। कान पनि दिन नसके उनले अलि लेग्रो लस्याएको ठाउँमा के रे फेरि भन्नुहोस् त भनेर आफूलाई निकै घत लागे जस्तो सङ्केत मात्र दिदिनु पर्थ्यो। अहिलेसम्मको गान्धार स्वर तुरुन्तै दैवतमा उचाल्दै उनी हातमा हात मिलाउन ल्याउँथे र दोहोऱ्याउनु भनेको फाँकी तेह्र्याएर पढ्थे। उनका आनीबानी पाउनेहरू कविताबाट झर्को लाग्यो भने मान्छेको मुटु खाने कवि तपाईँ बाहेक कोही छैन भनिदिन्थे। अनि त के चाहियो र? कविजी जुरुक्क उठेर कविता बुझ्ने भनेको तपाईँ बाहेक अरू कोही देखिन भनिहाल्थे। उनले यसो भन्दा पहिले पहिले त कविता बुझ्ने भनेको मै मात्र रहेछु क्यार भनी म पनि गरुडको जत्रो नाक पारी फुल्थेँ। तर एक दिन मेरै अगाडि होटेलको एउटा लठ्यौरो बेरालाई पनि कविता बुझ्ने भनेको तिमी नै रहेछौ भाइ भनी धाप दिएको सुनेपछि मेरो गरुडको जत्रो नाक मुखमा हालेको गोलगप्पासँगै स्यापसुप्प बिलाएर झन्डै मुसाको जत्रो भएको
हत्त न पत्त खल्तीबाट रुमाल झिकी अठ्याएर अड्याइ छाडे। कविता पाठको बयान गर्दा गर्दै आफ्नो नाकको मोटाइ दुब्लाई नाप्न पुगेकोमा माफ राख्नुहोला। के लाग्छ, कुनै दिन मैले यही नाक ठोक्किएर रगत बहाउँदै रन्थनिएको बेला पनि चम्रेल कविको कविता नसुनी सुख पाएको थिइनँ। यतिका कुरा बताइदिइसकेपछि चम्रेल कविसँग मेरो दुश्मनी थियो कि भन्ने तपाईँहरूको शङ्का त पक्कै समाधान भयो होला। तर अर्को भ्रम के पर्न सक्छ भने कविता सुनाइ सुनाइ झर्काउने भएकाले उनले जिब्रो टोकेकोमा मैले हर्ष प्रकट गरेको हुँ कि? यो झन् 50 आना होइन। जिन्दगीमा कतिका कचकच सुन्नुपर्छ, गनगन सुन्नुपर्छ, गाली सुन्नुपर्छ, शराब सुन्नुपर्छ भने एउटा कविको कविता सुनिदिनुमा के को झर्को फर्को। म पनि कवि हुँदहुँ त सायद चम्रेल कवि जस्तै आज फलाना ज्यूका कविता सुनाउन जानु छ भन्दै पुसको जाडामा बिहान 7 बजे 7 ठाउँमा साइकलको जन्जिर खुस्काउँदै हाल्दै दगुर्थे कि। त्यसैले कुनै झर्को फर्कोको कुरा हुँदै होइन। वास्तवमा चम्रेल कविको माया मलाई आफ्नो घरको गाईको भन्दा बढी लाग्थ्यो। उनी सज्जन थिए। बुढाबुढीले झिझ्याए पनि झोकिन्नथे, ठिटाठिटीले गिज्याए पनि रन्कन्नथे। समाजमा उनको रिस थियो भने जम्मा 5 वर्गको मान्छेसित मात्र थियो। एक सम्पादक वर्ग जो उनले लेखे जति जम्मै छापिदिँदैनथे। दोस्रो समालोचक वर्ग जो कविहरू चर्चा गर्दा उनको त्यति लामो नामै बिर्सिदिन्थे। तेस्रो जाँचकी वर्ग जो कहिल्यै पनि उनलाई त्रिभुवन पुरस्कार र मदन पुरस्कारको लागि छान्दैनथे। चौथो प्रकाशक वर्ग जो उनी आएको टाढैबाट देख्न साथ आफू दराजले छेकिएर नोकरलाई उहाँ हुनुहुन्न भन्न लगाउँथे। र पाँचौं पाठक वर्ग जो उनको किताब किन्न त परै जाओस्, उपहार दिँदा पनि पढिदिँदैनथे। म यी कुनै वर्गमा पनि पर्दिनथे। उनको कवित्वमा शङ्का उठाएर उनले स्वयं पाइरहेको तृप्ति तित्याइदिन वास्तवमा म चाहदिनथे। कारण काव्य धन्दा छुटाएर अर्को धन्दा ल्याऊ भनौँ भने अब चोला परिवर्तनको बेलामा पेसा परिवर्तन के गर भन्नु। लेखिराख भनौँ भने महाकाव्य लेखिसक्न साथ त्यो छपाउन घर बेच्छु भन्थे। उनको यो दुस्साहस सुन्दा झसङ्ग भएर केही दिन अघि मैले हप्काएको थिएँ। घर भए कमसेकम एउटा भकारीमा किताब कापी मोरेर यो धानको भकारी है भने केटाकेटी ढाट्न त पाइन्छ। काव्य साधना भन्दा भन्दै कोठाको गलैँचादेखि आलु रोप्ने बगैँचासम्म सिद्ध्याउनु भयो। अब त्यही चुहुने घर पनि स्वाहा पार्नुहोस्। हुन पनि यहाँ कोर्स न फोर्सका पुस्तक कसले पढ्छ है किनेर। मलाई खुसी लाग्नको मुख्य कुरा के भने उनी पक्क मरिदिएकाले अब उनका जहान छोराछोरीले पाटी र पेटी खोजिरहन परेन, लाउनु नखानुको ऋणमा जाकिनु परेन। चम्रेल कविको पुरा नाम मार्कण्डे बहादुर चम्रेल हो। तर जिउँदाको नाम लेख्दा श्रीको शिर र जीको पुच्छर छाड्नुहुन्न भन्ने उनको सिद्धान्त थियो। सकेसम्म श्रीको अघिल्तिर कवि र जीको पछिल्तिर कोकिल भन्ने उपनाम पनि जोड्ने उनको सोख थियो। त्यसैले उनका पुस्तक कापीका पत्रमा 24 पोइन्टका अक्षरले रबर छाप मारिएको हुन्थ्यो। कवि श्री मार्कण्डे बहादुर चम्रेलजी कोकिल। तर त्यसपछि जोड्ने डिग्री सिग्री भने उनले केही जोड्न सकेका थिएनन्। उमेरले सेत्याउन खोजे पनि चुरोट तमाकुले खैर्याएका जुङ्गा मुनि खुडेले नयाँ बान्के दिएको माथ्लो ओठ र त्यही खटपालबाट टल्कने एउटा सुनको दाँतले कवि चम्रेलको अनुहारमा एउटा दिव्य शोभा झल्काउँथे। उनका शिरको भातगाउँले टोपी सधैँ कपालसितको सङ्गतले उजस्तै कालोपन छाडेर सेतैतिर अघि बढिरहेको प्रतीत हुन्थ्यो। जति जति उनी आफूमा कवित्व लम्बिँदै गएको ठान्थे उति उति दारी लम्ब्याउने उनको सोख थियो। यही लम्बाइको मोहले हो कि यता केही वर्षदेखि उनी वर्षभरि सेतो टाँक टलक्क टल्कने कालो शेरवानीले आफ्नो कोमल कवि कलेवर ढाक्थे भने हिउँदभर खरानी रङको भव्य ओभरकोटले। थोत्रै भए पनि ह्यान्डलको एकापट्टि ऐना र अर्कापट्टि काँचको फुल सजाइएको साइकल उनका जवानी र जागिरे जीवनको ठुलो स्मृति चिन्ह थियो। महिनाको एक पक्ष उनी त्यही साइकलमा फुल समेत फिरफिराएर गुडिरहेका देखिन्थे भने अर्को पक्ष एउटा ब्याग काखी च्यापी लुइँ लुइँ लम्किरहेका भेटिन्थे। हिँडिरहेको बेला कसैले साइकल खोइनी भनी सोधिदियो भने चम्रेल कवि टक्क अडिएर 15 दिन अगाडि फलाना सरदार कहाँ कविता सुनाउन गएको बेलादेखि साइकलले दिएको धोकाको नालीबेली लगाउँदै अब 15 दिन पैदलै हिँड्ने विचार लिएको घोषणा गर्थे। यथार्थमा चम्रेल कविको साइकल ठोटरी जस्तै थियो।
महिनाको पहिलो पक्ष उनको पास रहे, दोस्रो पक्ष गुप्तवास पुग्थ्यो। तै पहिले पक्ष भएकोले उनलाई यो स्वामीभक्त साइकलले छाडेको रहेनछ। पहिले साइकलको बिक्री संस्कार सकेर उनको दाह संस्कार गर्न पाइयो। मलाई खुसी लाग्नको यो पनि अर्को कारण हो। चम्रेल कविलाई आफ्नो कवि जीवनको प्रारम्भ महाकवि देवकोटासँगै भएकोमा ठूलो गर्व थियो। गुनासो चाहिँ एउटा के थियो भने देवकोटा बाठा थिए। लेखे जति खटाखट छपाएर उनले महाकवि पड्काइहाले। चम्रेल कविले पहिले पहिले छाप्नमा भन्दा ढोका ढोका पुगेर सुनाउनमा मन लगाए। अहिले सबै हेप्न खोज्छन्, तर लेखनाथको जिउँदैको रथयात्रा सम्झदा र देवकोटाको मरेपछिको शालिग देख्दा उनमा पनि त्यो नामको प्यास मर्नको बदला झन झन उर्लेको थियो। अहिले छुल्या फुल्याले बाधा पारेको भए पनि उनलाई विश्वास थियो एक दिन बाध्य भएर सबैले उनलाई मान्नै पर्छ। त्यसैले उनकी श्रीमती कहिलेकाहीँ हामीसित गुनासो गर्थिन्। व्यवहारका कुरा गरौँ भने उहाँ देवकोटाको शालिग देखाएर नरौ कविनीज्यू, तिम्रो लोग्नेको पनि त्यस्तै शालिग बन्छ भन्नुहुन्छ। नरौ भने शालिगज्यूलाई एक तुरको चिया चढाउने हविगत पनि अब भएन। हुन पनि उनी घरमा शालिग जस्तै थिए। कोही सिकिस्त बिरामी भयो भने औषधि उपचार जेसुकै होस्, उनलाई चाहिँ कविता फुर्थ्यो। अघि मैले भन्नै बिर्सेछु। कवि चम्रेललाई दुईटा अनौठा रोग थिए, सपनामा घुर्ने र विपनामा फुर्ने। सपनामा त जतिसुकै घुरुन्, कसैको वास्ता थिएन, तर विपनामा फुर्ने रोगले भने उनलाई मात्र होइन, उनको सङ्गत गर्ने अरूलाई समेत बराबर सताउँथ्यो। कविता सुनाउँदा सुनाउँदै होस् वा काम गर्दा गर्दै होस्, दुई चारजना मान्छे देख्यो कि कविज्यू फुर्यो फुर्यो भन्दै घोत्लिन थालिहाल्थे। यो फुर्ने रोगले सबभन्दा बढी सताएको उनको बिहाकै दिन हो। कन्यादानको साइत भयो भनी जब पण्डित बाजेहरूले मङ्गल पढ्न थालेका थिए, दुला साहेब फुर्यो फुर्यो भन्दै उफ्रिन थालेछन्। मैले सङ्कल्प बिराएछु कि भनी पुरेत घोरिएछन्। गोडो धुवा सानो भयो कि भनी दुलैका बाबु घोत्लिएछन्। दुला सन्का परेछन् कि भनी दर्शक महिलाहरू खिलखिलाउन थालेछन्। विष्णुसित बिहा हुन थाल्यो भनेको त धतुराबाज महादेवका पो परिछु कि भनी दुलै पिलपिलाउन लागेछिन्। हत्त न पत्त म पुग्दा त सायदको वातावरण नै निस्तब्ध रहेछ। केवल दुलाज्यू ए लौ न फुर्यो फुर्यो भन्दै छटपटाइरहेका। मलाई देख्न साथ उनले त्यसै गरी सान गरे, जसरी भाषणको कापी ल्याउन बिर्सेका मन्त्रीज्यूले माइक अगाडि उभिएर भयभरका खल्ती छामछुम पार्दै सेक्रेटरीलाई सान गर्छन्। ठाउँ न कुठाउँको उनको स्वाङ देख्दा एक मुठी चड्कन चिउरा गालामा फुराइदिउँ कि जस्तो मलाई पनि लागेको थियो, तर पर्यो कन्यादानको बेला। त्यसैले मिजाज साथ अनुरोध गरे, यो लगनको बेला कहाँ कविता लेख्ने कविजी, फुरेको भए अहिले मनमा नै फुराइराख्नुहोस्, पछि लेख्नु होला। तै बिचराले तुरुन्त अनुरोध मानेर कन्यादानको लागि हात तेर्स्याइदिए। सक्कली कविको चरणोदक पान गर्न पाएछौँ भनेर होला, दुलैका आमा बुबा समेत सबै मुखामुख गरेर मुसुक्क हाँसे। पछि यज्ञमा चाहिँ 2-3 पटक कलम कापी लिएर घोत्लिरहेको देखेथे। चम्रेल कवि धर्मले मात्र होइन, स्वभावले पनि सनातनी थिए र भावले पनि सनातनी। कसैले जमाना अनुसार अलिकति बदलिनुपर्छ कि कविजी भन्यो भने उनी रन्किएर जवाफ दिन्थे, मलाई के अवसरवादी कवि ठान्यौ? त्यसैले उनको कवित्वबारे टिप्का टिप्पणी गर्नु बेकार थियो। तर एउटा कुरो पक्कै हो, उनका कवितामा केटाकेटीले पनि छर्लङ्ग बुझ्ने प्रसाद गुण हुन्थ्यो। उनी जुनसुकै वार्णिक छन्दलाई पनि आफ्नो मुख जवानीले टाक्क टुक्क मिलाउन सक्थे। मातृक छन्द मातृजातिको छन्द हो र झ्याउरे भनेको कवितामा उम्रेको झ्याउ हो भन्ने उनको विश्वास थियो। अन्त्यानुप्रास मिलाउनु त उनको निम्ति हजामलाई छुरी मिलाउनु जस्तै थियो। उनी कहिले तन्नेरलाई सम्बोधन गर्दै जनाउदिन्थे, आन्द्रा खत्म हुन्छ सुपारी खाए। कहिले तरुणीलाई सम्बोधन गर्दै चेतावनी दिन्थे, चिप्लिन्छ सारी त सिलिक लाए। हुन त उनको क्लिप कवच छापिन सकेको भए युवतीहरूलाई क्लिप किन्न क्याटलग पल्टाइरहनु पर्ने नै थिएन। तर श्रृङ्गारी कवितामा भन्दा राष्ट्रवादी कवितामा उनको प्रतिभा आँसु गतिले पोखिन्थ्यो। जम्मा 25वटा शब्दले 50वटा कविता बनाउन सक्नु उनको कवित्वको अर्को विशेषता हो। नेपालपछि विशाल, विशालपछि कमाल, कमालपछि हिमाल, हिमालपछि मुनाल, मुनालपछि टुँडाल, टुँडालपछि फेरि नेपाल। यी शब्द गोरखापत्रको राशिफल चाहिँ कहिले तल कहिले माथि पारी उनी पङ्क्तिमा चालिरहन्थे।
हावापानी शुद्ध, सीता र बुद्ध, अमरसिंहको गाथा, सगरमाथा यी पनि उनका अनुप्रास मिलाउने साविकका साझा हुन्। वीररस बहाउने जोसिला कवितामा उनी बित्पातै छन् भन्ने कुरा त उनले आफ्ना जेठानलाई कवितामै दिएको जवाफबाट मैले पहिल्यै बुझिसकेथे। उनी गर्जेथे, चाम्रै छु, थर चाम्रेले पनि बुझे। के दब्थे जेठानसित, नदेखाऊ गोर्खालीकासँग कबै त्यो मकवान पुरेरी त। एक दिन कुनै पोखरीमा पुगेर उनले टिन्न साइकलको घन्टी दिँदा पोखरीका पाखा पाखामा पहारा तापेर बसेका सारा भ्यागुता थर्कमान भएर एकैपटक पोखरीमा हाम फालेको वर्णन अत्यन्तै सजीव छ। यो सुन्दा मैले उनलाई सच्चा सुझाव दिएको थिएँ। तपाईँ लेखाइमा जति ज्यान फाल्नुहुन्छ त्यसको 1/4 परिश्रम अरूका कृतिमा पनि खर्चिनु भयो भने राम्रै कवि हुनुहुन्थ्यो कि। सुझावको जवाफमा उनले भनेका थिए, अरू भाषपुसेहरूले के लेखेका छन् र पढ्नु। उनको अनेपाली भाषामा पहुँच थिएन भन्ने कुरा त मलाई राम्रै थाहा थियो। तर भन्थे कुन्नी कसले हो उनलाई शेक्सपियर र कालिदासको प्रभाव पर्यो भनेर सुनाइदिए रे। त्यहाँदेखि उनले आफ्नो बाहेक कसैको कृति झुक्किएर पनि पढ्ने छैन भनी जने छोएर क्रिया हालेका छन् रे। त्यसैले मौलिकतामा उनीप्रति शङ्का उठाउनु गाह्रै थियो। चम्रेलज्यूको लामो कवि जीवनमा ठुला ठुला बाधा व्यवधानहरू परे, तर हरुवा जुवाडीले कौडाको दाँती गन्न नछाडे चाहिँ उनले शब्दका पङ्क्ति जोड्न छाडेनन्। उनले समाजलाई के दिए र समाजले उनलाई के दियो त्यसको हरहिसाब गर्नेहरूले गर्दै गर्लान्। मेरो चर्मचक्षुले देख्दा त उनले कवि बनेर जिन्दगीभरमा कमाएको एउटा धन 1 तोला सुवर्ण पदक थियो, जो घर बसुन्जेल पारदर्शक प्लास्टिकको खोलमा उनको सिरानीमाथि झुन्डिरहेको हुन्थ्यो। बाहिर निस्कदा शेरवानी वा ओभरकोटको भित्री बगलीमा जतनसाथ घुसारी निस्कन्थे। यसो भन्दा तपाईँहरू सम्झनुहोला, उनलाई जहान छोराछोरीको विश्वास थिएन कि। तर कुरा यो मात्रै होइन, संजोगले कुनै ठुलो मान्छे भेटियो भने प्रसङ्ग मिलाई आफ्नो नामाङ्कित सुवर्ण पदक देखाएर कवित्वको पक्की प्रमाणपत्र प्रस्तुत गर्ने धोको उनको कहिल्यै सेलाएन। यो सुवर्ण पदक पनि उनको जीवनको एउटा महत्त्वपूर्ण निर्णायक अङ्ग थियो, जो 2008 सालमा चितलाङमा भएको कवि सम्मेलनमा उनले कुन मन्त्रीको बाहुलीबाट पहिरन पाएका थिए। बराबर सङ्कट पर्दा जहान छोराछोरीहरू सिरानमाथि झुन्डिएको उनको सुवर्ण पदकमा ट्वालट्वाल्ती हेर्थे। तर उनी भन्थे, पख अर्को कवि सम्मेलनमा म एउटा हिरक पदक जितेर ल्याउँ अनि यो मासेर तिमीहरूलाई गहना बनाइदिउँला। यो सुन्दा ससाना छोरीहरू मक्ख पर्थे, तर ठुली छोरीले भने अब पत्याउन छाडिसकेकी थिए। त्यो पदक लुकाएर कविनीले मङ्गलसूत्र बनाउने दाउ पनि गरेकी थिइन् रे। तर उनले थाहा पाइहालेछन्, हो यताका 19 वर्षभित्र उनको सुवर्ण पदक 79 पटक बन्दकी बस्यो होला। तर मासी नै भनी पुगेको चाहिँ अस्ति मात्रै, जब चम्रेल कवि धेरै गल्दै गए। एक्सरे पछि एक्सरे गर्नु पर्यो अनि बन्दकी राख्ने न्युले श्रीमतीले उनको स्वर्ण पदक बेचिदिने अठोट गरिछिन्। चम्रेल कविले यसपालि हुँदैन त भन्न सकेनन्, तर आइमाईलाई ठगिदिन्छन् भनी सकी नसकी रिक्सा चढेर आफू पनि बाडा कहाँ नगई छाडेनन्। संजोगले म पनि त्यो दिन कहाँबाट त्यहीँ पुगेछु। बाडा जति जति सुवर्ण पदक घोट्थ्यो उनी उति उति आफ्नो मुटु घोटिए जस्तो गरी मुख बिगार्दै गइरहेका थिए। 10-15 मिनटको परीक्षणपछि जब बाडाले पदक 1 तोलाको भए पनि खास सुन चाहिँ 1 मासा मात्रै रहेछ भन्ने सुनाएको थियो, चम्रेल कवि बाडाकै ज्यासलमा घोप्लुक्क घोप्टिहाले। हत्त नपत्त उनलाई अस्पताल पुर्याइयो, तर अब चम्रेल कविको निम्ति गर्न सकिने उपचार पनि बाँकी रहेन, गर्नुपर्ने उपकार पनि बाँकी थिएन। बेसै भयो, बिचरा नमरेको भए आफ्नो नामको प्यासलाई कति दिन भ्रमको प्यालाले मेटाउन सक्थे होला नि त। कतै आत्महत्या गरिदिए भने